प्रोबेबिलिटी थ्योरी च्याप्टरको क्वेसन प्याटर्न हाम्रो फोर्थ क्वेसन प्याटर्न छ। यो फोर्थमा हामीले इन्भर्स कन्डिसनल प्रब्लम्स बेस्ड on इन्भर्स कन्डिसनल प्रोबेबिलिटी अर्थात् यो इन्भर्स कन्डिसनल प्रोबेबिलिटीलाई बेज थ्योरम्स पनि भनिन्छ। इन्भर्स कन्डिसनललाई कसैले बेज थ्योरममा आधारित प्रब्लम भन्छ भने कसैले यसलाई इन्भर्स कन्डिसनलमा आधारित प्रब्लम भनिन्छ। बेज थ्योरममा आधारित भन्नुहोस् अथवा इन्भर्स कन्डिसनलमा आधारित प्रब्लम भनेर जानिन्छ यो यस्तो प्याटर्नको प्रब्लमलाई है। सो अब यस्तो प्याटर्नको प्रब्लमको नेचर चाहिँ कस्तो हुन्छ, कसरी थाहा पाउने यसको नेचर कस्तो हुन्छ, त्यसको बारेमा म फर्स्टमा डिस्क्राइब गर्छु। यो यस्तो प्याटर्नको क्वेसनमा तपाईले सबभन्दा पहिला के दिएको हुन्छ, तपाईको इभेन्ट्स दिएको हुन्छ, ए बी र सी तीनवटा इभेन्ट दिएको हुन्छ अथवा दुईटा इभेन्ट दिएको हुन्छ। ओके, त हामीसँग यहाँनिर प्रोबेबिलिटी कम्तीमा दुईटा र बढीमा तीनवटा इभेन्ट दिएको हुन्छ। अब यो इभेन्टको प्रोबेबिलिटी पक्कै पनि एभाइलेबल हुन्छ र यो तीनटा प्रोबेबिलिटी हेर्नु होला, तीनटा इभेन्टको प्रोबेबिलिटी नि तीनटैको सम गर्दा 1 आउँछ। तीनटैको प्रोबेबिलिटी एड गर्दा हेर्नु होला 1 पक्कै आउँछ। यस्तो इभेन्टको प्रोबेबिलिटी पक्कै तपाईले पाउनुहुन्छ र यसको सम कति भने यसको सम कति हुन्छ, प्रोबेबिलिटी ए प्लस प्रोबेबिलिटी बी। यो तपाईले एड गरेर देखाउनु पर्दैन, तपाई हेर्नु होला, यो टोटल गरेर रफमा यसरी जोड्नु भयो भने एड गर्नुभयो भने ठ्याक्कै 1 आउँछ। पर्सेन्टमा एड गर्नुभयो भने टोटल ठ्याक्कै 100% आउँछ। त्यस्तो किसिमको क्वेसन प्रत्येकमा यो कमन कुरा भनिरहेको छु, एउटा प्रब्लममा होइन। यस्तो इन्भर्स कन्डिसनल बेस्ड टेक्निकमा आधारित सबै प्रब्लममा यो हेर्छौँ। कुनैमा त दुईटा इभेन्ट मात्र दिएको छ, दुईटैको टोटल 100% अथवा 1 हुन्छ, अथवा कुनै क्वेसनमा प्राय तीनवटा दिइरहेको हुन्छ है। हाम्रो इक्जाममा तीनवटा इभेन्ट र तीनटैको प्रोबेबिलिटी जोड्दा 1 हुन्छ। अब यो 1 भएकोले हामीले के गर्छौँ त, यसलाई एउटा फिगर ड्र गर्छौँ। सबै क्वेसनको लागि भनिरहेको छु है, एउटा फिगर ड्र गर्छौँ। अब मानौँ ए को प्रोबेबिलिटी, बी को प्रोबेबिलिटी, सी को प्रोबेबिलिटी अथवा ए को पर्सेन्टेज, बी को पर्सेन्टेज, सी को पर्सेन्टेज दिएकै हुन्छ र त्यो पर्सेन्टेजको आधारमा अन्दाजी फिगर ड्र गरिदिन्छु। यस्तो टोटल भयो ए प्लस बी प्लस सी टोटल हुन्छ र त्यो टोटललाई हामीले 3 पार्टमा डिभाइड गरिदिन्छौँ। तिनीहरूको पर्सेन्टेज अथवा प्रोबेबिलिटी दिएको आधारमा, जसको बढी पर्सेन्टेज छ, बढी प्रोबेबिलिटी, त्यसलाई ठुलो एरिया देखाइदिन्छौँ रफली, जसको सानो छ कम एरिया देखाइदिने। यति काम प्रत्येक क्वेसनमा गर्छौँ। बुझ्नुभयो? एउटालाई ए, अर्को बी र तेस्रो सी, टोटल प्रोबेबिलिटी 1, यसरी सो गरिदिनु होला। यो यसको इन्फर्मेसन तपाईको पक्कै पनि एभाइलेबल हुन्छ नै हरेक क्वेसनमा। त्यसपछि अब म एउटा यसको साइड बाई साइड एउटा इक्जाम्पल पनि दिँदै जाँदा तपाईलाई अझै बुझ्न सजिलो हुन्छ। म यसलाई हो यो फिगर गर्नुभयो भने तपाईले हेर्नु, यो फिगरले कति सपोर्ट गर्छ। बनाउनै पर्छ भन्ने कम्पलसरी छैन, तर तपाईले फिगर ड्र गरेर हिसाब गर्नुभयो भने फिगरले तपाईलाई गाइड गरिदिन्छ फर्मुला लेख्नलाई। फर्मुला यहाँ घोक्नु पर्दैन, फिगरले तपाईलाई गाइड गरिदिन्छ फर्मुला। हेर्नुहोस्, म टेक्निक बताउँछु तपाईलाई कसरी फर्मुला लेख्ने, यो फिगर बनाउने। डिफ्रेन्ट बुक्सहरूमा त फिगर ड्र गरेको हुँदैन, तर तपाईलाई म फिगर किन सिकाउँछु, यो फिगर हेर्ने बित्तिकै तपाईले फर्मुला लेख्न सक्नुहुन्छ आफैले। फर्मुला तपाईको फर्मुला तपाईको छुट्टै घोक्नु पर्दैन, याद गर्नु पर्दैन, हो कि नि? अब तपाईको के छ भन्दाखेरि, सपोज गर्नुहोस् एउटा कम्पनीमा नि, अब म यसलाई अलिकति प्र्याक्टिकल इक्जाम्पलद्वारा मैले एक्सप्लेन गर्दा तपाईहरुले अझै क्लियरली बुझ्नुहुन्छ भनेर मैले एउटा प्र्याक्टिकल इक्जाम्पल दिइरहेको छु, रिलेटेड एउटा इक्जाम्पल। त्यो यसरी बुझौँ, एउटा कम्पनीमा 3वटा मेसिन छ, एउटा मेसिन ए, अर्को मेसिन बी, अर्को मेसिन सी। 3वटा मेसिनले त्यो कम्पनीमा प्रोडक्सन गरेको टोटल युनिट 3टैले प्रोडक्सन गर्छ।
मानौ कम्पनीले 5000 वटा युनिट प्रोडक्सन गरेको छ भने एले ए को भागमा पर्यो 1500, बीले 2000 र सीले 1500, टोटल 5000 मान्नुभयो। अब तपाईँले यसरी दिएको छ नि ए को प्रोबाबिलिटी कति 1500 बाई 5000, यो क्यालकुलेसन गर्न सक्नुहुन्छ। बी को प्रोबाबिलिटी कति 2000 बाई 5000, यो पनि क्यालकुलेसन गर्न सक्नुभयो। सी को प्रोबाबिलिटी 1500 बाई 5000, यो पनि क्यालकुलेसन गर्न सक्नुभयो। अब यहाँ प्रब्लम के हुन्छ भन्दाखेरि क्वेसनमा फेरि अर्को इन्फर्मेसन दिएको हुन्छ कि तिनटै मेसिनले त डिफेक्टिभ युनिट प्रोडक्सन त गर्छ, यो पनि इन्फर्मेसन दिएको हुन्छ। तिनवटा डिफेक्टिभको प्रोबाबिलिटी दिएको हुन्छ। 6वटा इन्फर्मेसन प्रत्येक क्वेसनमा हुन्छ हुन्छ कम्पलसरी हुन्छ। त अब के दिएको हुन्छ तिनटैले डिफेक्टिभ प्रोडक्सन गर्छ, त्यही भएर तिनवटा डिफेक्टिभको प्रोबाबिलिटी ए, एउटा डिफेक्टिभको प्रोबाबिलिटी, अर्को डिफेक्टिभको प्रोबाबिलिटी, तेस्रो डिफेक्टिभको प्रोबाबिलिटी, यो दिएकै हुन्छ। अब यो डिफेक्टिभको प्रोबाबिलिटी 3 थरीको छ, त पक्कै पनि एउटा चाहिँ एले प्रोडक्सन गरेको गिभेन द्याट ए, अर्को डिफेक्टिभ गिभेन द्याट बी लेख्नु होला, र तेस्रो डिफेक्टिभ गिभेन द्याट सी लेख्नु होला, र यसको इन्फर्मेसन पक्कै पनि दिएको हुन्छ। ल एउटा कुरा फेरि म यहाँ जानकारी दिउँ, कन्डिसनल प्रोबाबिलिटीको टोटल 1 हुँदैन है, यस्तो 1 आउँदैन। यस्तो यदि प्रोबाबिलिटी छ भने टोटल 1 आएन भने पक्कै पनि बुझ्नु होला यो प्रोबाबिलिटी होइन, यो कन्डिसनल प्रोबाबिलिटी हो भने सम्झिनु होला। यो तिनटैको जोडेर 1 आउँदैन। जसको जोडेर 1 आउँछ त्यसलाई यस्तो फिगर ड्र गर्नु होला। इन्फर्मेसन तलमाथि दिन सक्छ झुक्याउनुलाई। तर तपाईँलाई कुन हो एबिसी, कुन हो डी कन्डिसनल प्रोबाबिलिटी, त्यो छुट्याउनु पर्यो भने टोटल एकचोटि एड गरेर हेर्नु होला। एड टोटल 1 भयो भने त कन्फर्म भएर तपाईँले यसरी फिगर ड्र गरिदिनुहोस् एबिसीको, अनि बाँकी रहेको प्रोबाबिलिटी तिनटालाई कन्डिसनलमा लेखिदिनुहोस्। यो पक्कै पनि क्वेसनमा दिएको हुन्छ 1%, 2%, 3%। मानौ अब हामी प्र्याक्टिकल इक्जाम्पल भनिसक्यौँ, त्यही भएर प्र्याक्टिकल इक्जाम्पलको लागि सपोज गरौँ मेसिन एले आफ्नो प्रोडक्सनको 1% डिफेक्टिभ प्रोड्युस गरिरहेछ। यसै गरी बीले तपाईँको 2% डिफेक्टिभ प्रोड्युस गरिरहेछ, र सीले जति टोटल प्रोडक्सन गरेको छ त्यसको 3% डिफेक्टिभ प्रोडक्सन गरिरहेछ। माने सपोज गरौँ एकछिनको लागि यसरी दिएको यही दिन्छ भने होइन, यस्तो इन्फर्मेसन दिएको हुन्छ। अर्थात् तपाईँले के हेर्नुभयो, बेज टेक्निकमा को प्रब्लम छ भने पक्कै पनि तपाईँको यो 6वटा इन्फर्मेसन एभाइलेबल हुन्छ। कुनै पनि रूपमा कुनै न एङ्गलबाट दिएकै हुन्छ, यति कुरा चाहिँ जानिराख्नुहोस्। यस्तो प्याटर्नको हिसाब हेर्ने तपाईँको यो चिन्ने सजिलो तरिका यो भयो। र यसमा चाहिँ फिगर ड्र फेरि म रिपिट गर्छु, फिगर ड्र गर्दा नि जसको टोटल 1 आउँछ त्यसलाई चाहिँ 3 पार्ट गरिदिनु होला। अब ठुलो सानो कसरी गर्ने यसको बारेमा मैले भनिसकेँ अघि नै। जसको प्रोबाबिलिटी ठुलो छ अलिक ठुलो पार्ट गरिदिनु होला। यो फेरि कम्पलसरी छैन, यस्तो रफ स्केच त हो नि, हामीलाई यो फिगर ड्र गर्नै पर्छ भन्ने कम्पलसरी छैन, तर फिगर ड्र गरेपछि हामीलाई चाहिँ फर्मुला लेख्न सजिलो हुन्छ। अब यसपछि यो 6वटा इन्फर्मेसन दिएपछि दिइसकेपछि अब क्वेसनमा यो सोधिन्छ। क्वेसनमा प्रत्येक क्वेसनमा हेर्नुहोस्, जेनरल म लेखिदिन्छु प्रोबाबिलिटी डी, यो क्वेसन हुन्छ। अर्को कुन क्वेसन हुनसक्छ, डी गिभेन त यता क्वेसनमा दिएको हुन्छ, यो सोधिएको हुन्छ ए गिभेन डी। यस, यस, यो 1% त्यो केही न केही दिएकै हुन्छ। मैले भनेको यहाँनिर त मैले एउटा पर्टिकुलर प्र्याक्टिकल इक्जाम्पल दिएँ, तर मैले यति मात्र भन्छु अहिले, यो 6वटा इन्फर्मेसन हरेक क्वेसनमा पाउनुहुन्छ, जसमध्ये 3टाको नेचर कस्तो छ, टोटल गर्दा 1 हुने, र अर्को 3टाको नेचर टोटल 1 हुँदैन। कन्फर्म यो पाउनुहुन्छ। अब हेर्नुहोस्, यो डिफेक्टिभ भनेको, यो डिफेक्टिभ त यसले पनि प्रोडक्सन गर्छ। अब यसको लागि तपाईँले यहाँनिर के गर्नुहुन्छ भन्दाखेरि एले पनि डिफेक्टिभ प्रोडक्सन गर्छ, त यति धेरै ए को पार्ट भयो यस्तो। त्यसमा केही पार्ट मैले डिफेक्टिभको लागि छुट्याइदिएँ। यो डिफेक्टिभ हो, कसको डिफेक्टिभ हो, ए को डिफेक्टिभ। यो पार्ट कसको डिफेक्टिभ हो, यो पार्ट कसको डिफेक्टिभ हो त, बी को डिफेक्टिभ, र यो सी को डिफेक्टिभ। टोटल डिफेक्टिभ तिनटैले प्रोडक्सन भएकोले टोटल डिफेक्टिभ यसरी लेख्यो। तिनटै भागबाट मैले डिफेक्टिभको छुट्याइदिएँ, बाँकी यतातिरको नन डिफेक्टिभ भयो फिगरमा। त डिफेक्टिभको प्रोबाबिलिटी सोधिएको हुन्छ, ए गिभेन डी सोधिएको हुन्छ क्वेसनमा, बी गिभेन डी सोधिएको हुन्छ,
र तेस्रो क्वेसन, चौथो क्वेसन यो प्रोबाबिलिटी सी गिभेन डी सोधिएको हुन्छ। यही चारवटा मध्ये कुनै एउटा अथवा चारवटै क्वेसन सोधिएको हुन्छ। प्याटर्न यसरी चिन्नु होला। यो तीनटा अथवा चारवटा क्वेसन यो 6वटा इन्फर्मेसन त पक्कै दिएको हुन्छ। अब फर्स्टमा सोधिएको हुन्छ यो डी क्याल्कुलेसन गर्नुहोस् भनेर सोधिएको हुन्छ, प्रोबाबिलिटी डी। त प्रोबाबिलिटी डी पहिलो आन्सर हेर्नुहोस्, प्रोबाबिलिटी डी सोधेको, प्रोबाबिलिटी डी भनेको यो पुरै। प्रोबाबिलिटी डी क्याल्कुलेसन गर्नुपर्दा फिगरको मद्दत लिनु। यस, ओके। सो अब प्रोबाबिलिटी डिफेक्टिभ हेर्नुहोस्, हरेकमा डिफेक्टिभको प्रोबाबिलिटी क्याल्कुलेसन गर्नु पऱ्यो भने हेर्नुहोस् त तीनवटा पार्ट छ नि यहाँ। डिफेक्टिभ त एउटैबाट त आउँदैन। हेर्नुहोस् यो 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 पोर्सनलाई के भन्ने, कसको डिफेक्टिभ हो यो, कहाँबाट आएको प्राप्त भएको डिफेक्टिभ हो, ए मेसिनले दिएको डिफेक्टिभ यो भयो है, ए मेसिनको डिफेक्टिभ। त यसलाई यो पार्टलाई के भन्छौँ, ए प्रोबाबिलिटी ए इन्टरसेक्सन डिफेक्टिभ। यो डिफेक्टिभ भयो, यो डिफेक्टिभको पोर्सन यो हो र ए को पोर्सन यति। यो डी पार्ट, यो सर्कल पार्ट हो डी पार्ट, यो सर्कल हो डी है। सी ए भयो, यो ए पोर्सन, यो बी पोर्सन, यो र सी पोर्सन, यो सी भयो यो है त सी। अब एबिसी भनेको मेसिनले प्रोडक्सन गरेको मेसिन हो र मेसिनले प्रोडक्सन गरेको युनिट कभर गर्यो। टोटल कम्पनीमा प्रोडक्सन भएको युनिट एबिसीले बनाउँदैछ र एले म्यानुफ्याक्चर गरेको टोटल युनिट यो भयो, बीले यति र सीले यति। यस तिनटै मिलेर टोटल कम्पनीको प्रोडक्सन युनिट्सहरू भए। अब त्यो भित्र तिनटैले डिफेक्टिभ प्रोडक्सन गर्छ, त्यो क्वेसनमा पक्कै पनि दिएको हुन्छ। त तिनटैमा डिफेक्टिभ मैले कभर गरिदिएँ। यो पोर्सन के भयो, कसको डिफेक्टिभ, ए इन्टरसेक्सन डी। अनि त्यसपछि यो पोर्सन, यो पोर्सन के को त, बी इन्टरसेक्सन डी, प्रोबाबिलिटी बी इन्टरसेक्सन डी। अनि तपाईको त्यसपछि डिफेक्ट एकैछिन कम्प्लिट यो भयो। त्यसपछि यो पोर्सन चाहिँ, यो पोर्सन सी को डिफेक्टिभ, सी पोर्सनको डिफेक्टिभ, सी को सी इन्टरसेक्सन डी है। ल अब यसरी यसकै बेसिसमा तपाईँले यसको पनि फर्मुला भन्न सक्नुहुन्छ, बी इन्टु प्रोबाबिलिटी डी गिभेन बी। यसको पनि भन्न सक्नुहुन्छ प्रोबाबिलिटी सी इन्टु प्रोबाबिलिटी डी गिभेन सी पनि भन्न सक्नुहुन्छ। अब यो 6वटै इन्फर्मेसन तपाईँसँग एभाइलेबल हुन्छ, पक्कै पनि हुन्छ। हेर्नुहोस्, ठ्याक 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 सबै मल्टिप्लाई गरेर आन्सर गरिदिनुहोस्, प्रोबाबिलिटी डी आयो, यति हो। अब एउटा क्वेसन त मैले यो भनेको थिएँ, यस्तो सोधिन्छ, अघि नै लेखेको थिएँ। अर्को क्वेसन कस्तो सोधिन सक्छ, यसको इन्भर्स कन्डिसनल हेर्नुहोस् त, इन्भर्स कन्डिसनल डी गिभेन ए छ भने अर्को क्वेसन ए गिभेन डी सोधिन सक्छ। तब यसको लागि कसरी, अहिले भर्खरै फर्मुला लेखेको थियौँ, ए यसको लागि ए इन्टरसेक्सन डी अपन तल के छ डी, त तल डी। हामीले डी को प्रोबाबिलिटी अलरेडी क्याल्कुलेसन गरिसकेका हुन्छौँ र ए इन्टरसेक्सन डी पनि यहाँ छ, हेर्नुहोस् त यहाँ क्याल्कुलेट गरिसकेका हुन्छौँ, बस सकाइदिने यसरी। अब तपाईँको यो मानौ यो होइन, यो सोधेको छ बी इन गिभेन द्याट डी सोधिन सक्छ। अब के गर्नुहुन्छ यस्तो केसमा, फेरि त्यही प्रोबाबिलिटी बी इन्टरसेक्सन डी अपन प्रोबाबिलिटी डी। अब थर्डमा प्रोबाबिलिटी सी गिभेन द्याट डी सोधिएको छ भने प्रोबाबिलिटी सी इन्टरसेक्सन डी अपन प्रोबाबिलिटी डी गरिदिनुहोस्। यो भ्यालु हेर्नुहोस् न, ए बी इन्टरसेक्सन सी चाहियो भने यहीँ छ बी इन्टरसेक्सन डी। तपाईँलाई सी इन्टरसेक्सन डी चाहियो भने यहीँ छ, क्याल्कुलेट गरिसकेका हुन्छु माथि नै, त्यही भएर तपाईँलाई समस्या हुँदैन। अब क्वेसन यति, 1 2 3 4, यो चारवटा मध्ये कम्तीमा एउटा अथवा सबै क्वेसन सोधिएको हुन्छ। यो कमन जेनरल प्याटर्न मैले एक्सप्लेन गरिदिएँ। योभन्दा फरक क्वेसन हेर्नुहोस्, फोर्थ प्याटर्नको क्वेसन टोटल हामीसँग 1 देखि यहाँ 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 टोटल क्वेसन छ तपाईँहरूको लागि। यो 17 क्वेसन जान्नुभयो भने बिर्सिनुहुन्न।
यस्तो क्वेसन इक्जाममा स्योर आउँछ, अलमोस्ट स्योर छ आउँछ नि। अब हामी अहिले तपाईँहरूको लागि क्वेसन नम्बर अहिले हामी हेर 1 2 3 मैले आज पठाएकोमा हेर्नुहोस् त छ, आज पठाएको पनि छु। क्वेसन उही हुन्छ यसमा नि क्वेसन उही होला, नम्बरिङ गडबड होला। आज क्वेसनमा मैले फेरि त्यो नम्बर मिस्टेक भएर करेक्सन, नम्बर मात्र करेक्सन गरेर पठाइदिएको छु। आज क्वेसन भएन, क्वेसन सेम छ, त्यो 1 2 3 4 5 सिरियल वाइज। आज मैले यसो सरस्वती हेर्दा बिग्रेको थियो सिरियल वाइज, त सिरियल नम्बर मैले मिलाइदिएको छु, अरू केही गरेको छैन। क्वेसन जुन जहाँ छ हुबहु त्यही छ। टोटल तपाईँले काउन्ट गर्नुभयो नि यति। ल ओके, सो आज हामी क्वेसन नम्बर 1 को E1 कै सल्भ गरौँ न त है। 1 मा सबै थोक छ, जुन इक्जाम्पलमा हेऱ्यो नि यो प्याटर्न, यो 1 मै छ। एउटा जानिसकेपछि सब क्वेसन सल्भ गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल अब म यहाँनिर क्वेसन सल्भ गर्नुभन्दा बिफोर फेरि एकचोटि म तपाईँलाई समरी भनिदिन्छु के गर्ने। ओभरअलमा अब हिसाब गर्न गइरहेछ भने त रेडी भएर बस्नु पऱ्यो नि। म पहिलो स्टेप के गर्छु, दोस्रो स्टेप के गर्छु, यी कुराहरू सम्झेर अनि सल्युसन गर्न जानुहोस्। त हामी पहिलो स्टेप के गर्छौँ, म स्टेप्स लेखिदिन्छु। फर्स्ट स्टेपमा के गर्छौँ, फर्स्ट स्टेपमै इभेन्ट डिफाइन गर्छौँ। इभेन्ट ए बी सी इभेन्ट डिफाइन गर्ने र एउटा डी डिफाइन गर्नु होला। डी भनेको त्यो सर्कलको एबिसी इभेन्ट डिफाइन गर्नु होला र डी डिफाइन गर्नुहोस्। र तिनीहरूको प्रोबाबिलिटी पक्कै दिएको हुन्छ, त्यो गिभेनमा लेख्नुहोस्। पहिला इभेन्ट डिफाइन इभेन्ट्स। म फर्स्ट काम नि पहिला के गर्नुहोस्, डिफाइन इभेन्ट्स। त्यो इभेन्ट्स कुन कुन, इक्जाम्पल स्वरूप एबिसी र डी। एबिसी एउटै भयो र डी डिफाइन गरिदिनुहोस्। ल सेकेन्ड स्टेप के गर्नुहुन्छ, गिभेन नोट गर्नुहोस् अथवा क्यालकुलेसन गर्नुहोस्। प्रोबाबिलिटी ए चाहियो पहिला, प्रोबाबिलिटी बी र प्रोबाबिलिटी सी, यो त पक्कै दिएको हुन्छ, र यो पनि डी गिभेन ए, डी गिभेन बी र डी गिभेन सी। यो चाहिँ पक्कै एभाइलेबल हुन्छ, तपाईँले खोज्न मात्र हो टाइम। यो 6वटा इन्फर्मेसन गिभेनमा नोट गर्नुहोस्। त्यसपछि जुनसुकै क्वेसन सोधे पनि तपाईँले फिगर ड्र गर्नुहोस्। स्टेप, त्यसपछिको स्टेप, फर्स्ट स्टेप काम यो सेट गर्नुहोस्। दोस्रो स्टेपमा मलाई गिभेन लेख्नु छ, माइन्डमा सेटअप गर्नुहोस्। तेस्रोमा मलाई फिगर ड्र गरिदिनु छ, एबिसी यसरी केयरमेट गरिदिनु छ र डीलाई बिचमा सर्कल गरिदिनु छ। स्टेप थर्ड स्टेप फिगरको काम सकाइदिनुहोस्। फोर्थमा के सोच्ने, फोर्थमा कुन क्वेसन जेसुकै सोधे पनि यो सर्कलको प्रोबाबिलिटी क्यालकुलेसन गरिदिनुहोस्। सर्कल भनेको डी हो नि, डीको प्रोबाबिलिटी क्यालकुलेसन गरिदिनुहोस्। फर्मुला तपाईँसँग छ। अब हेर्नुहोस् हामीलाई के सोधेको छ, बल्ल त्यसपछि हेर्नुहोस् के सोधेको छ। अब सोधेको पक्कै पनि यो 3टा मध्ये एउटा हुन्छ होला। इन्भर्स कन्डिसनल च्याप्टर छ, त्यही डी गिभेन त दिएकै हुन्छ, पक्कै पनि ए गिभेन द्याट डी सोधेको हुनसक्छ, अथवा प्रोबाबिलिटी ए बी गिभेन द्याट डी सोधेको हुनसक्छ, अथवा तेस्रो प्रोबाबिलिटी सी गिभेन द्याट डी। पक्कै पनि यो 3वटै क्वेसन अथवा 3टा मध्ये कुनै एउटा पक्कै पनि सोधिएको हुन्छ। स्टेप यो भयो स्टेप 4 र यो भयो। अब फाइनली तपाईँ स्टेप 5मा आन्सर गरिदिनुहोस् क्वेसन पढेर। बस यो 5वटा स्टेप सिरियल वाइज सम्झिनुहोस् र यो सम्झेर आन्सर अब हामी सल्युसन गर्न जाउँ। अब हेर्नुहोस् यो यसलाई क्लासिफाई मैले गरिदिएँ क्वेसनलाई। अब हेर्नुहोस् एकछिनमै आन्सर सबै तपाईँले सल्भ गरिदिनुहुन्छ। ल अब मेटौँ, म मेटिरहेको छु। यो मैले स्टेप्स तपाईँलाई एउटा रफ आइडिया बाट मैले स्टेप्स भनिदिएँ, मेटिदिएँ है त। ल यो जुन मैले 5वटा स्टेप छ नि त्यो माइन्डमा राख्नुहोस्, अनि त्यसपछि क्वेसन पढ्नुहोस्। हेर्नुहोस् कति धेरै सजिलो हुन्छ। अब हामी एकचोटि क्वेसन पढौँ। ओके, अब हेर्नुहोस्
क्वेसन डिस्प्ले भइरहेको होला। अब पढ्नुस् त। देयर आर 3 machines A, B and C producing 1000, 2000 and 3000 articles per hour. These machines are known to be producing these machine, त्यही machine ABC 10 पर 10, 40 and 90 defective items. तिनीहरूले defective items पनि produce गरे तिनटैले. One article is selected at random from an hour production of 3 machines and found to be defective. तीनटा machine र defective पत्ता लाग्यो. त्यो defective थाहा भयो. त्यो defective, what is the probability that the defective article producing from machine A, machine B र machine C, यो क्वेसन छ. यसरी सरस्वती लगातार क्वेसन पढ्दा केही बुझिँदैन. जबसम्म हामीले एक खुन्टा लाइन लेख्दैनौँ तबसम्म केही बुझिँदैन. के सोधेको, के गिभेन छ, माइन्डमा राख्नुहोस् त्यो 5 वटा स्टेप. अब हामी अगाडि बढौँ. ल, एक एक लाइन पढ्दै अनि इन्फर्मेसन नोट गर्नुहोस्. पहिलो काम त हामीले के भनेका थियौँ, सल्युसन क्वेसन 2018 को एकैचोटि टियु क्वेसन नम्बर 1, टियु 2018 को क्वेसन छ. सबै एकैचोटि नपढेर यसरी हेर्नुहोस्. देयर आर 3 मेसिन्स ABC. ल, 3 वटा मेसिन छ. त्यहाँ पहिला इन्फर्मेसन लेख्नुहोस्. सल्युसन प्रोड्युसिङ 1000 आर्टिकल्स. त मेसिन ए गिभेनमा के छ, सल्युसनमा गिभेन मेसिन ए पहिला इन्फर्मेसन लेखिदिउँ, न्युमेरिकल इन्फर्मेसन, त्यसपछि इभेन्ट सुरु गरौँला. अहिले मैले क्वेसनको कपी गरिरहेको छु. त्यसपछि हामीले प्रोबाबिलिटी ए को गिभेन लेख्ने, इभेन्ट डिफाइन गर्ने. त्यसको लागि पहिला जे यो न्युमेरिकल इन्फर्मेसन पहिला कपी गरिदिउँ. क्वेसन कपी गरौँ न, भन्नु न. त्यसलाई सिस्टमेटिक प्याटर्नमा म लेखिरहेको छु. नभए डाइरेक्ट इभेन्ट कपी गर्दा पनि भयो. मलाई यहाँ एक्सप्लेन गर्नु छ नि, त्यही भएर मलाई यहाँ क्वेसन म लेखिरहेको छु. यहाँ यसरी बुझ्नुहोस् न. नभए तपाईँले इभेन्ट डिफाइन गर्दा पनि भयो अर्को क्वेसनमा तपाईँहरूले. ल, अहिले मलाई यहाँ एक्सप्लेन गर्नु छ नि, त्यही भएर मलाई सजिलो हुन्छ एक्सप्लेन गर्न, त्यही भएर मैले लेखिरहेको छु. मेसिन एले कति प्रोड्युसिङ गरिरहेको छ, प्रोड्युसेस कति भन्नुहोस् त, 1000 युनिट्स. मेसिन बीले कति प्रोड्युस गरेको छ, 2000 युनिट्स. मेसिन सीले कति प्रोड्युस गरेको छ, 3000 युनिट्स. यो पनि के, आर्टिकल, युनिट्स एन्ड आर्टिकल्स भनेको छ. त आर्टिकलै लेख्थ्यौँ जे भनेको छ. आर्टिकल्स पर आवर भनेको छ है, पर आवर. यो पनि लेखिदिनुहोस्, पर आवर्स. ल, टोटल कति भयो त, टोटल 5000 कि 6000, 6000 आर्टिकल्स. ल, 6000 आर्टिकल मैले इन्फर्मेसनको लागि लेखिदिएको. ल, अब इभेन्ट डिफाइन गर्नुहोस्. यो इन्फर्मेसन हो, जस्ट इन्फर्मेसन. यो तपाईँले नोट गर्नुहोस् नगर्नुहोस् केही फरक पर्दैन. अब इभेन्ट डिफाइन गरिदिनुहोस्. अब मलाई चाहिँ एक्सप्लेन गर्नु छ, त्यही भएर मैले सिस्टमेटिक प्याटर्नमा मैले कपी गरिदिएँ. लेट, अब हेर्नुहोस्, यसरी हेर्दा कतिवटा आइटम सिलेक्सन गरिएको छ यसबाट. क्वेसनमा अझै पढ्नुहोस् त अगाडि. कतिवटा आइटम सिलेक्सन गर्नु भनेको छ. इन्फर्मेसन त यसरी, यसलाई यहाँनिर एकैचोटि आर्टिकल छ नि, यहाँ डिफेक्टिभ पनि लेख्न सक्नुहुन्छ. ओके, अर्कोमा लेखौँला. आर्टिकल, 1 आर्टिकल इज सेलेक्टेड एट ऱ्यान्डम है त. लेट ए, बी एन्ड सी बी द इभेन्ट्स 3वटा छ नि, त्यही भएर इभेन्ट्स लेख्यौँ. इभेन्ट्स द्याट, कतिवटा, 1 आर्टिकल छैन, द सेलेक्टेड आर्टिकल. इभेन्ट द्याट द selected article is manufactured by machine A, machine B and machine C respectively. त्यो एउटा जुन सिलेक्सन भनेको छ नि, 1 आर्टिकल इज सेलेक्टेड एट ऱ्यान्डम. त 1 आर्टिकल सिलेक्सन गर्दा त्यो मेसिन एले, त्यो एउटा आर्टिकल जुन हामीले सिलेक्सनमा आएको छ,
यो 6000 मध्ये कुनै एउटा आर्टिकल, त्यो आर्टिकल मेसिन एले पनि बनाएको हुनसक्छ, मेसिन बीले पनि म्यानुफ्याक्चर गरेको हुनसक्छ, मेसिन सीले पनि गरेको हुनसक्छ। मेसिन फर्स्टले गरेको छ भने त्यसको इभेन्ट ए, बीले म्यानुफ्याक्चर गरेको छ भने इभेन्ट बी, र सीले म्यानुफ्याक्चर गरेको छ भने इभेन्ट सी। त्यसो भए अब प्रोबाबिलिटी भन्नुहोस् त, प्रोबाबिलिटी ए कति? अब गिभेन लेख्नुहोस् अब बल्ल। प्रोबाबिलिटी ए कति? बस एकदम धेरै सजिलो, 1/6। अब भन्नुहोस् प्रोबाबिलिटी बी कति लेख्ने? म यतै लेखिदिन्छु। प्रोबाबिलिटी बी कति लेख्ने हो? 2000 अपॉन 6000, 2/6। अब प्रोबाबिलिटी सी हेर्नुहोस् कति लेख्ने? 3000 अपॉन 6000, 3/6। अब एउटा कुरा हेर्नुहोस् त, रफमा एड गर्नुहोस् त तिनटै इभेन्टको प्रोबाबिलिटी कति हुन्छ? तिनटैलाई जोडेर भन्नुहोस् त कति हुन्छ? 1/6 प्लस 2/6 प्लस 3/6। मैले यहाँ डिफाइन गर्ने, लेट डी, डी भनेको डी बी द इभेन्ट द्याट, डी भनेको इभेन्ट द्याट द सेलेक्टेड आर्टिकल, the selected article manufactured by selected article भन्नु, selected article is defective, is defective। डी भनेको के हो? जुन एउटा जुन हामीले 6000 बाट एउटा सिलेक्सन गरेको छौं नि, त्यो युनिट डिफेक्टिभ हुन सक्ने इभेन्ट डी भयो, डी छ। त डी को त यहाँ हेर्नुस् तीन थरीको प्रोबाबिलिटी दिएको छ, डी को त यहाँ प्रोबाबिलिटी दिएको छ। डी को प्रोबाबिलिटी त तीनवटा छ, प्रोबाबिलिटी डी, प्रोबाबिलिटी डी, प्रोबाबिलिटी डी, तीनवटा छ नि। एउटा चाहिँ 10वटा डिफेक्टिभ छ, अर्को 40वटा डिफेक्टिभ, तेस्रो 90वटा डिफेक्टिभ। अब भन्नुहोस् 10वटा डिफेक्टिभ कहाँको, कसले प्रोड्युस गरेको होला? ए को। त गिभेन द्याट ए, अनि 40वटा नि बी को डिफेक्टिभ, यसै गरी सी को डिफेक्टिभ दिएको छ 90वटा। अब तर हामीले त्यो नम्बर नलेखेर प्रोबाबिलिटी डाइरेक्ट लेख्दियौँ, कति हुन्छ? टोटल डिफेक्टिभ कति भयो? काउन्ट गर्नुहोस् त, टोटल डिफेक्टिभ जम्मा जम्मी टोटल डिफेक्टिभ, टोटल डिफेक्टिभ नचाहिँ 140 टोटल डिफेक्टिभ, जसमध्ये टोटल डिफेक्टिभ भयो, म रफमा लेख्छु यहाँ, 10वटा डिफेक्टिभ एबाट आयो, बीले प्रोड्युस गर्यो तपाईँको 40वटा डिफेक्टिभ बीले प्रोड्युस गर्यो, र सीले चाहिँ 90वटा डिफेक्टिभ सीले प्रोड्युस गर्यो। टोटल भयो 9×5 9×4 13, 140 टोटल डिफेक्टिभ हो। त 140 मध्ये ए को भागमा कतिवटा डिफेक्टिभ पर्यो? एले कतिवटा प्रोड्युस गर्यो 140 मध्ये? 10वटा, 10वटा 140। यसलाई डेसिमलमा भन्न सक्नुहुन्छ, नभए यतिकै राख्दा भयो। अब बी, सी होइन, यो होइन, यो होइन, यो ए को डिफेक्टिभ हो है। त ए को डिफेक्टिभ छ भने तपाईँको टोटल आइटम्स कतिवटा प्रोडक्सन गरेको छ एले? टोटल आइटम्स कतिवटा प्रोडक्सन गरेको छ? ए को पो डिफेक्टिभ हो। त 1000 मध्ये कतिवटा डिफेक्टिभ आइटम्स फेला पर्यो? 10वटा हो। त यो पो 1000 मध्येको 10वटा डिफेक्टिभ पो भयो त, यो पो प्रोबाबिलिटी भयो त। बुझ्नुभयो? डिफेक्टिभ मध्येको डिफेक्टिभको प्रोबाबिलिटी होइन, हामीले ए को डिफेक्टिभ भन्छौँ। एले त जम्मा टोटल ए को 1000वटा छ, टोटल 1000वटा युनिट प्रोडक्सन गरेको ए, जसमा 10वटा डिफेक्टिभ र नन डिफेक्टिभ कतिवटा? 990वटा नन डिफेक्टिभ। त एले डिफेक्टिभ प्रोडक्सन गर्ने प्रोबाबिलिटी कति? त 10/1000 होइन? बुझ्नुभयो? बी को डिफेक्टिभ कति? बीले कतिवटा मध्ये कतिवटा डिफेक्टिभ गरेछ? 40वटा डिफेक्टिभ, तर कति मध्ये 40वटा? हो, यो चाहिँ नझुकिनु होला यहाँ, यस्तो
डिफेक्टिभ मध्येको डिफेक्टिभ होइन कि एले प्रोडक्सन मध्येको डिफेक्टिभ बनाएको छ। एले कतिवटा डिफेक्ट टोटल ए लेख्नुपर्छ। यहाँनिर टोटल सी कति 3000 3000 मध्ये सी को डिफेक्टिभ भनेपछि सीले त 3000 वटा युनिट प्रोडक्सन गरेको छ टोटल, त्यो मध्ये डिफेक्टिभको सङ्ख्या 90। ल यो भयो डिफेक्टिभको प्रोबेबिलिटी र यो तिनटैलाई एड गर्दा नि 1 आउँदैन, कन्डिसनल भयो। अब यसपछि भेरी गुड 1 पोइन्ट होइन 1 पोइन्ट नहोला 0.02 भेरी गुड 0.03 बस यो भयो। अब हेर्नुहोस् त्यसपछि डिफाइन भइसक्यो। अब गिभेन लेखेछु मैले भनेको थिएँ 6वटा इन्फर्मेसन एभाइलेबल छ, 6वटा इन्फर्मेसन। त्यसपछि के काम गर्ने भनेको थियो हामीले, के गर्ने यसपछिको कुन स्टेप, यसपछि फिगर ड्र गर्नुहोस्। हो फिगर फर्स्टमा पनि बनाउन सक्नुहुन्छ बुझेर, फर्स्टमै पनि यही छेउमा बनाउँदा भयो, किनभने 3टा मेसिन छ, एउटाको 1000 एउटाको 2000 एउटाको 3000, त्यो अनुसारले टोटल 6000 को फिगर ड्र गर्न सक्नुहुन्छ। होइन भने यतैबाट गर्दा भयो। यहाँ अहिले फिगर बनाउँदा के फाइदा भयो त, टोटल कसको 1 आइरहेछ, यो 3टाको टोटल 1 आइरहेछ होइन, यो 3टाको टोटल 1 आइरहेछ त एबिसी त कुन ठुलो छ, ठुलो सी, त सीलाई अलिकति ठुलो गरिदिउँ, सी ठुलो गरिदिउँ, A1 छ सानो गरिदिउँ। यो फेरि यसमा हेरफेर भयो भने केही फरक पर्दैन, यो त्यतिकै रफ आइडिया त हो नि। ए भयो, यो बी र यो सी, र हो यो सी ठुलो सी होइन, ठुलो सी, बी चाहिँ कुन पार्ट, यो ठिक छ। अब ठुलो सी यो ए भयो, अब ठिक छ होइन। ल अन्दाजी ल भयो, अब ठिक छ ओके। अब हेर्नुहोस् त्यसपछिको पालो अब डिफेक्टिभको, त डिफेक्टिभ त तिनटैबाट आउँछ, त तिनटैमा सर्कल घेरिदिउँ। ल यो भयो डिफेक्टिभ, तिनटैको सर्कल राख्थ्यौँ डिफेक्टिभको हामीले। डिफेक्टिभ भयो। अब मैले के त्यसपछि के गर्ने भनेको छु, त्यसपछि हामीले सर्कलको प्रोबेबिलिटी क्याल्कुलेसन गर्नु होला, हो कि नै। ल अब सर्कलको प्रोबेबिलिटीको लागि पहिला के चाहियो त हामीलाई, फिगरमा भन्नुहोस् त, यो पोर्सन के हो त, यो पोर्सन कुन हो, यो पोर्सन ए हो भेरी गुड। यो हामीलाई ए प्रोबेबिलिटी ए इन्टरसेक्सन डी, यो क्याल्कुलेसन गरिदिनु सुरुमै, फर्मुला भन्नुहोस्, ए इन्टु प्रोबेबिलिटी डी गिभेन ए, हिसाब गर्नुहोस्, प्रोबेबिलिटी ए 1/6 0.01 कति भयो त फाइनली कति भयो त 0.016 डिभाइड। अहिले क्याल्कुलेसन नगर्नु होला, किन नगर्नु होला भन्दाखेरि हरेकको डिनोमिनेटरमा 6 आइरहेछ, पछि क्यान्सल भइदिन्छ, यतिकै छोडिदिनुहोस्। अर्को अब एउटा भयो नि, किनभने आखिरमा आन्सर त होइन यो फाइनल, आखिरमा क्याल्कुलेसन गर्नै छ लास्टमा, त्यही भएर अहिले किन त्यो प्याटर्न बिगार्नु भनेर। अब यो यो पोर्सन आयो, यसलाई के भन्नुहुन्छ भन्नुहोस् त, यसलाई कुन पोर्सन, के नोटेसन दिने, बी इन्टरसेक्सन डी। अब यसको फर्मुला भन्नुहोस्, प्रोबेबिलिटी बी इन्टु प्रोबेबिलिटी डी गिभेन बी। ल अब प्रोबेबिलिटी बीको भ्यालु, प्रोबेबिलिटी बी 2/6 इन्टु डी गिभेन बी यहाँ छ 0.02, कति भयो 0.04/6। तेस्रो पार्ट अब बाँकी छ हाम्रो, थर्ड पार्ट यो हो, थर्ड पार्ट यो, र यसलाई हामीले भन्छौँ प्रोबेबिलिटी सी इन्टरसेक्सन डी। ल अब कति भयो त प्रोबेबिलिटी सी इन्टु प्रोबेबिलिटी डी गिभेन सी, यसको भ्यालु अब सब्स्टिट्युट गर्नुहोस्, 3/6 इन्टु 0.03 भनेपछि 0.09/6 आयो। ल अब हामीले के गर्छौँ, टोटल प्रोबेबिलिटी यसको डीको टोटल क्याल्कुलेसन गर्छौँ। नसोधे पनि यति काम गरिदिनुहोस्, यो प्याटर्नको क्वेसन आयो कि पक्कै पनि सोधिएकै हुन्छ, हेर्नुहोस्। अब यो फर्मुला के भयो, तिनटैको सम 1 2 तिनटैलाई जोडिदिनुहोस्, टोटल आयो प्रोबेबिलिटी ए इन्टरसेक्सन डी प्लस प्रोबेबिलिटी बी इन्टरसेक्सन डी प्लस प्रोबेबिलिटी सी इन्टरसेक्सन डी भयो। यो तिनटैको भ्यालु कति छ, एउटाको भ्यालु
0.01/6 अर्कोको भ्यालु 0.04/6 तेस्रोको भ्यालु 0.09/6 एड गर्नुहोस् त तिनटैको हेर्नुहोस् एलसिएम तिनटैको आइसक्यो तल 6 माथि 9 4 13 1 14 0.14/6 अब डिभाइड गरिदिनुहोस् कति आयो डी को कति आयो प्रोबाबिलिटी भन्नुहोस् 0.0233 0.0233 हुने भयो ल यो डी को प्रोबाबिलिटी भयो अब हेर्नुहोस् डी को प्रोबाबिलिटी आयो अब क्वेसन त डी को सोधेको छैन यो तै पनि यो क्याल्कुलेसन गरेर राख्नु क्वेसन के को सोधेको छ अब क्वेसन नम्बर 1 मा जाउँ माथिको मेटिरहेको छु ल अब क्वेसन के छ त्यतातिर जाउँ डी यहाँ क्याल्कुलेसन गरेपछि बल्ल हेर्ने हो अब क्वेसन चाहिँ के छ यही हो आन्सर क्वेसन यहाँसम्म त के यहाँसम्म सबैमा नसोचेर सोधे पनि नसोधे पनि यहाँसम्म त गरिदिनुहोस् लगातार यहाँ मिनिमम यतिसम्म त सबैको क्वेसन सोधिन्छ नै हुन्छ नै यसमा त डाउटै छैन है यो मेथडको क्वेसन छ भने अब बल्ल क्वेसन पढ्नुहोस् वाट इज द प्रोबाबिलिटी द्याट डिफेक्टिभ आर्टिकल प्रोड्युस फ्रम वाट इज द प्रोबाबिलिटी द्याट फर्स्टमा सोधेको छ वाट इज द प्रोबाबिलिटी द्याट द पी डिफेक्टिभ अब त्यो वाट इज द प्रोबाबिलिटी भन्दा एक लाइन एक स्टेप एक लाइन माथि पढ्नुहोस् त एकैछिन एक लाइन माथि one article is selected at random from an hour production of 3 machine found to be defective एउटा जुन सिलेक्सन गरेको थियो नि यो कम्पनीबाट एउटा आइटम जुन सिलेक्सन भएको थियो एउटा आइटम यो एउटा आइटम यसको बारेमा अलरेडी थाहा छ यो डिफेक्टिभ हो भने क्वेसनको भनाइ अनुसार त्यही हो एउटा आइटम सिलेक्सन गरेको थियौँ एन्ड फाउन्ड टु बी डिफेक्टिभ यो डिफेक्टिभ हो भने अलरेडी थाहा छ अनि थाहा भइसकेपछि बल्ल त्यसपछि क्याल्कुलेसन गरौँ वाट इज द प्रोबाबिलिटी द्याट द डिफेक्टिभ आर्टिकल इज प्रोड्युस बाई मेसिन ए को प्रोबाबिलिटी क्याल्कुलेसन गर्नुहोस् मेसिन एकै त्यो जुन सिलेक्सन गरिएको युनिट हो नि त्यो मेसिन एकै हो भन्ने प्रोबाबिलिटी क्याल्कुलेसन गर्नुहोस् तर गिभेन द्याट त डिफेक्टिभ पनि छ नि डिफेक्टिभ त हामीले सिलेक्सन गर्नु यो क्वेसन एमा सेकेन्ड नम्बर प्रब्लम के छ मेसिन बी को प्रोबाबिलिटी तर अलरेडी भनिसकिएको छ सिलेक्सन गर्दा डिफेक्टिभ छ भन्ने कुरो पहिला भनिसकिएको छ यो क्वेसन क्याल्कुलेसन गरौँ र थर्डमा छ प्रोबाबिलिटी सी गिभन द्याट डी यो तीनवटा क्याल्कुलेसन गर्नु छ अब तिनटैको सजिलो छ फर्स्ट नम्बर क्वेसनमा जानुहोस् प्रोबाबिलिटी ए गिभन द्याट डी यसको फर्मुला भन्नुहोस् यसको फर्मुला भन्नुहोस् कति प्रोबाबिलिटी ए इन्टरसेक्सन प्रोबाबिलिटी बस माथिको क्याल्कुलेसन भन्नुहोस् यसको त हामीले अलरेडी क्याल्कुलेसन गरिसकेका थियौँ यही त हो नि कति 0.01/6 डिभाइड प्रोबाबिलिटी डी कति छ टोटल यहाँ 0.14/6 आन्सर कति भयो 6 क्यान्सल 0.01/0.14 अब सिधै भनिदिनुहोस् आन्सर यसको त्यसपछि दोस्रो अर्को प्रोबाबिलिटी बी गिभन द्याट डी यसको फर्मुला प्रोबाबिलिटी बी इन्टरसेक्सन डी अपन प्रोबाबिलिटी डी बी इन्टरसेक्सन डी हामीसँग छ यहाँ 0.04/6 डी को प्रोबाबिलिटी डी को कति आयो 0.14/6 0.04/0.14 यसको हिसाब गरिदिनुहोस् तेस्रो अब थर्डमा प्रोबाबिलिटी सी गिभन द्याट डी प्रोबाबिलिटी सी इन्टरसेक्सन डी अपन प्रोबाबिलिटी डी अब भ्यालु पुट गर्नु सी इन्टरसेक्सन डी छ 0.09/6/0.14/6 6 क्यान्सल 0.09/0.14 यसरी तपाईँ तिनटै प्रोबाबिलिटी क्याल्कुलेसन गरेर कन्क्लुजन लेखिदिनुहोस् भयो कति आन्सर आयो कति छ आन्सर यसको फर्स्टको आन्सर 0.0714 सेकेन्डको आन्सर
तेस्रो क्वेसनको आन्सर। थ्री एट बस। अनि अब तपाईँले कन्क्लुजन लेख्दा यसरी लेख्नु होला, प्रोबाबिलिटी जे क्वेसन भनिएको छ नि त्यस्तै ल्याङ्ग्वेजमा लेखिदिनु हुन्छ। वाट इज द प्रोबाबिलिटी द्याट भनेको छ डिफेक्टिभ आर्टिकल इज प्रोड्युस फ्रम मेसिन ए। त हेन्स अब कन्क्लुजन लेख्न सक्नुहुन्छ। हेन्स द प्रोबाबिलिटी द्याट डिफेक्ट 0.6438 होइन 29 29 ल। अब क्वेसन जुन प्याटर्नमा उसमा सोधिएको छ, जुन प्याटर्नमा सोधिएको छ, आन्सर पनि सेम त्यही प्याटर्नमा दिउँ। के भनेको छ, वाट इज द प्रोबाबिलिटी द्याट डिफेक्टिभ आर्टिकल प्रोड्युस फ्रम मेसिन ए, त हामी पनि लेखिदिउँ द डिफेक्टिभ। हेन्स अब फाइनली डिसिजन लेख्न नबिर्सिनु होला, यसमा पनि अलिकति लेखिदिनु होला। अब क्यालकुलेसन गरेर आन्सर त आयो, यसलाई अलिकति फर्मल रूपमा लेखिदिनुहोस् यसरी। द प्रोबाबिलिटी द्याट सोधेको छ नि, त द प्रोबाबिलिटी द्याट the defect the probability that the defective article is produced from machine A is 0.0714 आन्सर एउटाको भयो। यो फर्स्टको आन्सर। दोस्रो कन्क्लुजन लेखिदिनुहोस्, द प्रोबाबिलिटी नभए एकैचोटि लेखिदिँदा पनि भयो, यदि समय छैन भने यसरी एकैचोटि 3 ठाउँमा लेख्नु पर्दा। प्रोबाबिलिटी द्याट डिफेक्टिभ आर्टिकल इज प्रोड्युस बाई मेसिन ए, मेसिन B and machine C are 0.0714, 0.2861 and 0.6429 respectively. ल 2 को हेर्नुहोस् त, तपाईँको 3वटा प्रोबाबिलिटी दिएको छ। प्रोबाबिलिटी ए कति लेख्नुहुन्छ भन्नुहोस् त। 2 को 1 बाई 1 अब ओरली एकचोटि इन्फर्मेसन लिउँ त। प्रोबाबिलिटी देयर आर 3 मेसिन्स PQR, तिनटैले आर्टिकल हो। टोटल आर्टिकल भयो 1000 प्लस 2000 प्लस 3000 भनेपछि 3 6000 भयो, अघि जस्तै। त प्रोबाबिलिटी ए कति, 1000 अपन 6000। प्रोबाबिलिटी बी कति, हो प्रोबाबिलिटी बी भयो 2 बाई टोटल 6 र प्रोबाबिलिटी सी 3 बाई 6 भनेपछि त्यसबाट फिगर भयो पुरै कभर हुने गरी 3 पार्टको फिगर भइसक्यो। यहाँ पनि प्रोड्युसिङ डिफेक्टिभकै कुरो भनेको छ, म्याक्सिमम क्वेसनमा डिफेक्टिभ छ है। डिफेक्टिभकै कुरो गरेको छ, अघिकै क्वेसन हुबहु सेम भइदियो। 1%, 0.01, 2% भनेको 0.02, 3% भनेको 0.03। त्यहाँनिर सङ्ख्या दिएको थियो है, यहाँ डाइरेक्ट पर्सेन्टेज दिएको छ, झन् सजिलो भयो, माथिभन्दा पनि सजिलो भयो। यहाँ डी गिभेन ए, डी गिभेन बी र डी गिभेन सी त 0.01, 0.02, 0.03 क्वेसनै सेम भइदियो। यो वान आर्टिकल इज सेलेक्टेड फाउन्ड टु बी, वाट इज द प्रोबाबिलिटी द्याट यो पनि सेम क्वेसन भयो, माथिकै सिमिलर टाइपको एकदमै एक्ज्याक्टली सेम। ठिक यस्तै अझै क्वेसन्सहरू पनि तपाईँले आफैले हेर्नु होला। अब मैले एक्सप्लेन सेम हेर्नुहोस्, यो पनि सेम हुबहु त्यस्तै क्वेसन छ। एबिसीले प्रोड्युस गरेको मेसिन, यो पनि सेम त्यस्तै छ। त्यसपछि हेर्नुहोस् अर्को 2067 को पनि सेम उस्तै क्वेसन छ। त्यसपछि 2014 मा सोधिएको छ, यो पनि लगभग सेम सिमिलर टाइपको क्वेसन छ। अब तपाईँहरूले हेर्नुहोस् त, थुप्रै क्वेसन छ, जति धेरै प्र्याक्टिस, यो क्वेसन अलमोस्ट सियोर क्वेसन हो इक्जाममा आउने। सक्दो जति सक्नुहुन्छ क्यालकुलेसन गर्दै जानुहोस्। सिमिलर प्याटर्नको यी धेरै क्वेसन मैले राखिदियो, कारण के हो त प्र्याक्टिस अलिक बढी होस् भनेर। यो च्याप्टर थुप्रै क्वेसन छ, अब सल्भ गर्नु होला। हो ए र बी दुईटा लास्ट र सेकेन्ड लास्ट क्वेसन होइन।
हो यो ल म त्यो पनि भन्नुहोस् त्योभन्दा यो दुईटा पनि लास्ट एकचोटि हेरौँ के छ यो दुईटा क्वेसन हामी गर्छौँ ल यो दुइटै सल्भ गर्छ त्योभन्दा अगाडि कुन छ त्योभन्दा बिफोर भन्नुहोस् त कुन 2019 क्वेसन नम्बर हाम्रो यही होइन यो यसमा समस्या के भयो भन्नुहोस् त यही सल्भै गर डिसिजन के भन्नुहोस् त यो सल्भै गर्छौँ ल यो सल्भ गर्छ अरू विषयवस्तु त थाहा छ त्यही भएर विषयवस्तुमा टाइम लाग्दैन जहाँनिर सबै क्यालकुलेसन गर्दै जान्छौँ रिभिजन पनि हुन्छ जसको छुटेको छ उहाँको र फोकस गरिदिन्छु जुन चाहिँ यहाँ नयाँ कुरा छ यो अरू क्वेसन भन्नुहोस् त 2012 यो 12 नम्बर पछि अर्को क्वेसन हाम्रो क्वेसन नम्बर 8 हाम्रो क्वेसन यो क्वेसन 12 पछि हाम्रो क्वेसन यो 14 ल एकैछिन म लिस्ट गर्छु ल हाम्रो क्वेसन नम्बर 12 एउटा 14 अर्को भन्नुहोस् त क्वेसन नम्बर हाम्रो क्वेसन नम्बर भन्नुहोस् यो क्वेसन नम्बर 15 यो जुन फेरि भन्नुहोस् त अलि सुनिएन यो डिस्प्ले भइरहेछ त्यही क्वेसन हो तपाईँले भनेको यो क्वेसन नम्बर 15 ल सबैको हिन्ट्स म गरिदिन्छु क्वेसन नम्बर 15 अर्को ल भयो होइन लास्ट दुईवटा त गर्छौँ नि योभन्दा बिफोर हामी यो यसको हिन्ट्स गरिदिन्छु कहाँ कहाँ के समस्या छ भनेर है त तपाईँको भिडियो पनि छ त रेकर्ड गरेको 3 दिनको बिफोरको भिडियोहरू पनि छ मैले राखिदिएको छु र यसको मात्र लास्ट हिजोको अस्तिको छैन शुक्रबार र आज जुन पर्छौँ नि त्यो चाहिँ म राखिदिन्छु भोलि राखिदिन्छु हिजोको अस्तिको फ्राइडेको र आजको एउटै कम्बाइन गरेर त्यसपछिको भिडियो पनि छ तपाईँले छुटेको त्यो हेर्नु होला कहाँ छ कहाँदेखि कभर गर्यो ल यति हो दुईवटा भयो 12, 14, 15 र लास्टको दुईवटा क्वेसन आज हामी ल 2067 यो हेर्नुहोस् त यो 10 नम्बर ए गार्मेन्ट फ्याक्ट्री कहाँ छ गार्मेन्ट पोर्टेबल रे यो क्वेसन नम्बर 4 ल क्वेसन नम्बर 4 ओके ल यति होइन यहाँबाट सुरु गरौँ त 4 हामीले आज क्वेसन गर्ने भनेको यो 4 12 14 15 र लास्टको 16 17 के अरे लास्टको दुईवटा ल यति क्वेसन आज हामी सल्भ गर्छौँ ल यहाँ क्वेसन नम्बर 4कै एकचोटि हेरौँ त क्वेसन नम्बर 4 अगाडि डिस्प्ले भइरहेछ र क्वेसन नम्बर 4कै हेरौँ इन अ गार्मेन्ट फ्याक्ट्री देयर आर 3 मेसिन्स 1000, 2000 and 3000 ready-made product in a batch in a day. These many machines have past record of producing 1%, 2% and again 1%. Defective items respectively. One ready-made item is selected from the whole day production of the factory and is found to be defective. What is the probability that defective items came from second machine? यसमा के भयो आन्सर नमिलेको ए मिल्छ हैन ल यहाँ यो क्वेसनमा नबुझ्ने ठाउँ मलाई एकचोटि हाइड भन्नुहोस् त के भयो यहाँनिर के समस्या के भयो ल यो हो त म अब यो क्वेसन बुझेँ नि मैले अब तपाईँको हेर्नुहोस् यो म यसको हिन्ट्स गरिदिन्छु है त टियु क्वेसन नम्बर 4 हाम्रो टियु 2067 को क्वेसन नम्बर 7A मा सोधिएको छ यसको हिन्ट्स मात्र गरिदिन्छु ल यो तपाईँले आन्सर गर्न सक्नुहुन्छ जस्तै 3वटा छ ल भन्नुहोस् त प्रोबाबिलिटी ए कति प्रोबाबिलिटी ए डाइरेक्ट भन्नुहोस् कति हुन्छ 1000 अपन 1000 अपन 6000 1/6
यसै गरी तपाईँले प्रोबाबिलिटी बी क्याल्कुलेसन गर्न सक्नुहुन्छ, यसै गरी प्रोबाबिलिटी सी क्याल्कुलेसन गर्न सक्नुहुन्छ, यसमा डाउट छैन। त्यसै गरी तपाईँको डी 3 थरीको डीको प्रोबाबिलिटी छ, यो पनि त्यसमा पनि तपाईँले डाउट छैन सबैजनालाई। 3 थरीको डी भनेको एले प्रोड्युस गरेको 1%, बीले प्रोड्युस गरेको पनि 2% र सीले प्रोड्युस गरेको यो पनि 1% छ। यो तपाईँलाई सबैजनालाई थाहा छ है। यो भयो, यसलाई हामीले 0.01 लेख्छौँ, यसलाई 0.02, यसलाई 0.01 लेख्छौँ। ओके, र यो यसबाट ल हेर्नुहोस् त, यसमा टोटल कतिवटा छ? 6000 वटा मेसिन प्रोड्युस गरेको आइटम छ, रेडिमेड प्रोडक्ट छ। फेरि फोर्थ लाइन पढ्नुहोस् त, 1 रेडिमेड आइटम इज सिलेक्टेड फ्रम होल डे प्रोडक्सन अफ द फ्याक्ट्री। यसबाट एउटा चाहिँ सेलेक्सन गरिएको छ र यसको बारेमा एन्ड इज फाउन्ड टु बी डिफेक्टिभ, यो डिफेक्टिभ छ भने थाहा भयो। एउटा सिलेक्सन गर्यो र यसको बारेमा अलरेडी के थाहा छ? सिलेक्टेड रेडिमेड आइटम इज डिफेक्टिभ भनेर अलरेडी थाहा छ। हेर्नुहोस्, अब थाहा भइसकेपछि अनि क्याल्कुलेसन गर्नुहोस्, व्हाट इज द प्रोबाबिलिटी दैट डिफेक्टिभ आइटम केम फ्रम सेकेन्ड। यो जुन डिफेक्टिभ सिलेक्सन भएको छ नि, यो कहाँबाट आएको छ? सेकेन्डबाट आएको छ भनेपछि बीको प्रोबाबिलिटी क्याल्कुलेसन गर्नुहोस्। बीको प्रोबाबिलिटी यो जुन डिफेक्टिभ आइटम छ त्यो कहाँको? बीको हुने प्रोबाबिलिटी कति? गिभेन द्याट डिफेक्टिभ, यो क्याल्कुलेसन गर्नु छ। इन्भर्स प्रोबाबिलिटी भयो नि, हेर्नुहोस् त, इन्भर्स, त्यही भएर इन्भर्स कन्डिसनल भनिएको छ। एउटा कन्डिसनल दिएको हुन्छ, यसको इन्भर्स कन्डिसनल क्याल्कुलेसन गर्ने। कन्डिसनल प्रोबाबिलिटी, यो जुन सिलेक्टेड आइटम्स छ नि, जसको बारेमा अलरेडी थाहा छ यो डिफेक्टिभ छ, यो डिफेक्टिभ आइटम्स बीले म्यानुफ्याक्चर, एबिसी 3टा मेसिन त छ नि, त्यो बीले म्यानुफ्याक्चर गर्ने प्रोबाबिलिटी कति त? बी गिभेन डी। बुझ्नुभयो? अब यो क्याल्कुलेसन गर्न सक्नुहुन्छ? अब पर्छ बी इन्टरसेक्सन डी अपन सुरुदेखि आउँछ यस। यसको यति हो। यसमा समस्या के भयो? डी क्याल्कुलेसन गर्नुपर्ने भयो, यो पनि थाहा छ तपाईँलाई, इन्टरसेक्सन पनि थाहा छ, होइन र? ए त्यो गर्नु न, जसको आन्सर क्लियर छ उहाँले भ्याएर पठाइदिनु होला। कहीँ मिस्टेक भएको होला क्याल्कुलेसनमा, केही फरक पर्दैन। यो त कन्सेप्ट वाइज त सबैजनाले बुझ्नु भएको छ होइन? ल, यो क्वेसन नम्बर 4 को हेरिसक्यौँ। एकचोटि हेर्नु होला, फेरि पनि डिफिकल्ट भयो भने सोध्नु होला। ल, यो क्वेसन नम्बर 4 को भयो। अब अर्को क्वेसन भन्नुभएको छ 12 को। ल, क्वेसन नम्बर 12 हेर्नुहोस् त, के छ क्वेसन नम्बर हाम्रो 12 मा? कहाँनिर के गाह्रो भयो? क्वेसन नम्बर 12 डिसिजन गर्ने तरिकामा भन्छु। ल, क्वेसन नम्बर 12 मा के छ एकचोटि हेर्नुहोस्। क्वेसन नम्बर 12 मा हाम्रो इन अ सर्टेन फ्याक्ट्री मेसिन एबिसी manufacture 60%, 25%, and 50% product of total of their 1%, 2%, and 2% are defective product. A product is done at random from the total production and found to be defective. Okay, what the probability of getting defective product? First को त समस्या रहेन होला। From the which machine defective product is expected to have the manufactured. Okay, ल यो हेर्नुहोस्, यसको सल्युसन। ल, यसको सल्युसन हेर्नुहोस् त। यो क्वेसन नम्बर हाम्रो यो 2019 मा सोधेको छ। अहिले क्वेसन नम्बर 12 TU 2019 अगस्त। यो होइन, अहिले सेन्ड गरेको छैन यो भिडियो जस्तो छ, खै याद भएन। ए त्यो उसको अर्को सेक्सनमा हामीले पढाएको यस्तो वाला भिडियो होला। ल, यस्तो भिडियो होइन, अर्कै हामीले पठाउने, हाम्रो जुन रेकर्ड गर्ने भिडियो अर्कै हुन्छ, अर्को सेक्सनको। के अरे अर्को सेक्सन भन्दा नि अर्को लास्ट, योभन्दा बिफोर ट्युसन छ नि एउटा एमबिएसको, तपाईँहरूको त्यसको होला भिडियो। हेरिसक्नु भएको छ होला होइन? ल हेर्नुहोस्, त्यही पनि अब
In a certain factory, machine A, B, and C manufacture 60%, 25%, and 50% product respectively. ल, तीन थरीको प्रोडक्ट छ. Of total output 1% defective. A product is drawn at random भनेको छ. त लेट सिन्स यहाँनिर के भनेको छ, अ प्रोडक्ट गिभेन छ. अ प्रोडक्ट इज, यहाँबाट सुरु गरौँ. एउटा प्रोडक्ट सेलेक्सन गरिरहेको छु. अ प्रोडक्ट इज ड्रन at random from product is drawn at random from the total production है. यति. अब इभेन्ट डिफाइन गर्नु. एउटा मात्र प्रोडक्ट सेलेक्सन गरिएको छ. अब इभेन्ट डिफाइन गर्छौँ हामीले. लेट ए, बी एन्ड सी बी द events that the product है त, द selected product ड्रन गरिएको छ नि, द selected product manufactured by machines A, B and C रेस्पेक्टिभली, यसरी लेख्नु होला. अनि प्रोबाबिलिटी ए कति छ भन्नुहोस् त, क्वेसन पढेर भन्नुहोस्. प्रोबाबिलिटी ए 60% भनेपछि कति, 0.6. अनि प्रोबाबिलिटी बी दिएको छ 25%, 0.25. अनि प्रोबाबिलिटी सी हामीसँग छ यहाँ, प्रोबाबिलिटी सी 15%, 0.15. अब कम्प्लिमेन्ट पनि क्यालकुलेसन यसको कम्प्लिमेन्ट होइन कि तीनवटालाई टोटल गर्नुहोस् त. तिनवटालाई टोटल गर्दा 1 आउँछ नि. त्यही भएर तिनवटालाई टोटल गर्दा 1 आउँछ भने फिगर अहिले पनि ड्र गर्दा हुन्छ. फिगर ड्र गर्दा सबभन्दा ठुलो कुन देखिन्छ, ए. यसलाई अलिकति ठुलो गरिदिउँ, यो ए भयो. बी कति 25%, बीलाई अलि बढी, सीलाई सानो गरिदिनुहोस्. ल, अब हेर्नुहोस्, तिनटैको कमन कुरो के छ, डिफेक्टिभ पनि भनेको छ यहाँ. 1%, 2%, 2% डिफेक्टिभ. त डिफेक्टिभको लागि पनि हामीले यहाँनिर इभेन्ट डिफाइन गरिदिउँ. डी युज गर्ने गरेका छौँ डिफेक्टिभको लागि. लेट डी भनेको डी बी द इभेन्ट द्याट द सेलेक्टेड के अरे प्रोडक्ट इज डिफेक्टिभ ल, त डिफेक्टिभको पनि हामीले लेखिसक्यौँ. यो मेटिदिन्छु ल, एक लाइन. यहाँसम्म नोट गरिसक्नु भयो होला है. डिफेक्टिभ भयो. डिफेक्टिभ त यहाँ तीन थरीको छ. डिफेक्टिभ हेर्नुहोस्, डिफेक्टिभ एउटा, अर्को डिफेक्टिभ. तीनवटा हामीसँग डिफेक्टिभको प्रोबाबिलिटी छ. एउटा 1%, 2%, 2%. त पक्कै पनि पहिलो कसको, मेसिन एले गरेको डिफेक्टिभ 2% भनेपछि 0.02. त्यसपछि अर्को डिफेक्टिभ बी, मेसिनले गरेको कति पर्सेन्ट छ, 1% छ. फर्स्टमै 1% छ. पहिलो त 1%, 0.01. दोस्रो 2%, 0.02. डिफेक्टिभ पर्सेन्ट अर्को छ, अर्को डिफेक्टिभ पर्सेन्ट छ तेस्रो पनि हाम्रो 2% छ. डिफेक्टिभ सी, यो पनि 2% नै छ भनेपछि 0.02 नै भयो यो है. 0.02 भयो है. अब हेर्नुहोस्, त्यसपछि यो तीनवटा प्रोबाबिलिटी आइसकेपछि यो तिनवटा हेर्नुहोस्, यो तीनवटा र तिनवटा 6वटा क्वेसनमा त आउँछ, इन्फर्मेसन आयो. डिफेक्टिभको लागि हामीले यहाँ बिचमा सर्कल गर्ने गर्छौँ.
हैन? र यति आइसकेपछि हामीले फर्स्ट क्वेसन हेर्नुहोस् के छ? व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ डिफेक्टिभ प्रोडक्ट? हामीलाई क्याल्कुलेसन गर्नु छ प्रोबेबिलिटी फर्स्ट नम्बरमा सोधेको छ। त्यो चाहिँ डिफेक्टिभ प्रोडक्टको प्रोबेबिलिटी कति? प्रोबेबिलिटी डी नै सोधेको छ। यो क्याल्कुलेसन गर्नु छ है त। अरू क्वेसन नसोधे पनि हामीले यो क्याल्कुलेसन हामीले गर्नै पर्थ्यो। हरेक क्वेसनमा हामीले यो प्रोबेबिलिटी डी जुन सर्कल देखिरहेछौँ नि, यसको प्रोबेबिलिटी क्याल्कुलेसन गर्छौँ नि। त्यो प्रोबेबिलिटी डी क्याल्कुलेसन गर्नलाई सबभन्दा पहिला हामीले के गर्छौँ? इन्टरसेक्सनको क्याल्कुलेसन गर्छौँ प्रोबेबिलिटी पहिला यो पार्ट के हो त? यो पार्ट प्रोबेबिलिटी ए इन्टरसेक्सन डी हो र यसको फर्मुला के त? प्रोबेबिलिटी ए इन्टु प्रोबेबिलिटी डी गिभेन ए। भ्यालु सब्स्टिट्युट गर्नुहोस्। प्रोबेबिलिटी ए हामीसँग छ 0.60 इन्टु अनि डी गिभेन द्याट ए हामीसँग छ यहाँनिर हेर्नुहोस् त 1% 0.01 अनि मल्टिप्लाई गर्दा कति हुन्छ? यहाँनिर मल्टिप्लाई गरियो भने हो 0.006 हो। यो तय भयो। त्यसै गरी यो पार्ट त भयो। अब अर्को पार्ट हेर्नुहोस्। अर्को पार्ट हाम्रो यो बी इन्टरसेक्सन डी। यो पार्टको लागि हेर्नुहोस् त प्रोबेबिलिटी बी इन्टरसेक्सन डी इन्टरसेक्सन छ यो इन्टरसेक्सन डी। यसको फर्मुला प्रोबेबिलिटी बी इन्टु प्रोबेबिलिटी डी गिभेन बी। प्रोबेबिलिटी बी हामीसँग चाहिँ यहाँ हेर्नुहोस् 0.25 इन्टु प्रोबेबिलिटी डी गिभेन द्याट बी 0.02 प्रोडक्ट गर्नुहोस् त मल्टिप्लाई 0.005 ल दुईटा पनि आयो। अब तेस्रो यो सर्कलको हेर्नुहोस् त तेस्रो यो पार्टको लागि प्रोबेबिलिटी सी इन्टरसेक्सन डी क्याल्कुलेसन गर्दा प्रोबेबिलिटी सी इन्टु प्रोबेबिलिटी डी गिभेन सी भ्यालु सब्स्टिट्युट गर्नुहोस्। अब प्रोबेबिलिटी सी कति छ? प्रोबेबिलिटी सी 0.15 इन्टु डी गिभेन सी यहाँ हामीसँग छ 0.02। अब प्रोडक्ट मल्टिप्लाई गर्नुहोस् त 0.003। अब हामीलाई के थाहा छ भन्दाखेरि यो तिनटैलाई यो पोर्सन यो तिनटै पोर्सनलाई सम गर्दा त टोटल डी आउँछ नि त, यो पुरै डी। हामीले पनि त्यही गर्छौँ। टोटल डी क्याल्कुलेसन गर्नु छ भने नाउ प्रोबेबिलिटी डी क्याल्कुलेसन गर्नु छ भने के गर्छौँ? प्रोबेबिलिटी ए इन्टरसेक्सन डी भनेको यो पार्ट प्लस प्रोबेबिलिटी बी इन्टरसेक्सन डी भनेको यो पार्ट प्लस प्रोबेबिलिटी सी इन्टरसेक्सन डी भनेको यो पार्ट। भनेपछि तिनटै पार्टलाई एड गर्दा टोटल आउँछ कति भयो त? 0.006 अनि अर्को 0.005 प्लस तेस्रो 0.003 टोटल गर्नुहोस् त यो 0.014 यो प्रोबेबिलिटी डी आयो हेर्नुहोस्। ल अब एउटा क्वेसन जुन हामीसँग सोधिएको छ क्वेसन के सोधिएको छ त्यसको आन्सर हामीले गर्न सक्छौँ। क्वेसन के सोधिएको छ? व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ डिफेक्टिभ प्रोडक्ट? तब हामीले हेन्स के लेख्न सक्छौँ? हेन्स प्रोबेबिलिटी अफ गेटिङ डिफेक्टिभ प्रोडक्ट इज 0.014। नम्बर 1 को हाम्रो आन्सर भयो। हेन्स the probability of getting the probability of getting defective product is 0.014। यो भयो हाम्रो फर्स्टको आन्सर। सेकेन्ड नम्बरको अब हेर्नुहोस्। सेकेन्डमा के गर्छौँ हामीले? हेर्नुहोस् सेकेन्डको लागि
यहाँनिर एकछिन मेटौँ है त। सेकेन्डमा अब लजिक छ, यो नयाँ लजिक छ। क्वेसन आन्सर हामीले नयाँ कुरा क्वेसनको आन्सर गर्नु छैन, तर यो कन्सेप्ट बुझौँ त। फ्रम विच मेसिन डिफेक्टिभ प्रोडक्ट इज एक्सपेक्टेड टु हेभ बिन म्यानुफ्याक्चर्ड। जुन एउटा जुन सेलेक्सन गर्यो नि, त्यो डिफेक्टिभ हाम्रो हातमा आयो, डिफेक्टिभ आयो, डिफेक्टिभ युनिट आयो। यो डिफेक्टिभ चाहिँ तिनटै मेसिन मध्ये कुनै एउटा मेसिनले पक्कै पनि प्रोडक्सन गरेको होला। जस्तै यो मार्कर डिफेक्टिभ छ एकछिनको लागि, यो मार्कर हामीसँग यहाँ डिफेक्टिभ छ। अब यो डिफेक्टिभ मार्कर्स तीनवटा मेसिन एबिसी मध्ये कुनै एउटा मेसिनले पक्कै पनि म्यानुफ्याक्चर गरेको होला। अब म्यानुफ्याक्चर यदि गरेको छ भने हामीले कुन मेसिनले म्यानुफ्याक्चर गरेको छ एक्सपेक्ट गर्न सक्छौँ। त हामीले कुन मेसिनले म्यानुफ्याक्चर गरेको छ भन्ने इस्टिमेट गर्नलाई हामीले के गर्छौँ, तिनटैको प्रोबाबिलिटी क्याल्कुलेसन गर्छौँ। जसको प्रोबाबिलिटी, डिफेक्टिभको प्रोबाबिलिटी, म्यानुफ्याक्चर गरेको प्रोबाबिलिटी, यो आइटम्स म्यानुफ्याक्चर गरेको प्रोबाबिलिटी हाई छ, त्यसलाई त्यही मेसिनलाई हामीले के भन्छौँ, डिफेक्टिभ प्रोडक्ट इज एक्सपेक्टेड टु हेभ बिन म्यानुफ्याक्चर्ड। हाई चान्स भएपछि हामीले सम्भावना, जसको सम्भावना अलि धेरै बढी हुन्छ, त्यसलाई नै हामीले के भन्छौँ, त्यहीँबाट म्यानुफ्याक्चर भएको छ भन्ने बुझ्छौँ। यो हिसाबले गर्ने भनेपछि तिनटैको प्रोबाबिलिटी क्याल्कुलेसन गर्ने, तीनवटाको भनेपछि यो जुन डिफेक्टिभ मेसिन छ नि, तपाईँले सेकेन्ड नम्बरमा प्रोबाबिलिटी ए गिभेन द्याट डिफेक्टिभ क्याल्कुलेसन गर्नु है। त्यसपछि प्रोबाबिलिटी बी गिभेन द्याट डिफेक्टिभ क्याल्कुलेसन गर्नुहोस्। प्रोबाबिलिटी सी गिभेन द्याट डिफेक्टिभ क्याल्कुलेसन गर्नुहोस्। र हामीलाई डिसिजन गर्नु छ, जुन हामीसँग जुन हामीले जुन आइटम सेलेक्सन गरेको छौँ त्यो डिफेक्टिभ छ। अब यो डिफेक्टिभ आइटम्स कसले म्यानुफ्याक्चर गरेको भने गेस गर्नुपर्दा कसको चान्स हाई छ म्यानुफ्याक्चर गर्ने। जसको चान्स हाई छ त्यसकै बारेमा के बुझ्छु भन्दाखेरि यसले नै म्यानुफ्याक्चर गरेको हाई चान्स छ, अथवा एक्सपेक्टेड जुन भनेको छ नि, इट मिन्स हाई चान्स टु म्यानुफ्याक्चर। एक्सपेक्टेड टु म्यानुफ्याक्चर भनेकै हाई चान्स टु म्यानुफ्याक्चर हो। त तिनटै मध्ये कसको हाई चान्स छ भन्ने क्याल्कुलेसन गर्नु छ। सो तिनटै क्याल्कुलेसन गर्नु होला। मैले के भने, एक्सपेक्टेड भनेको हाई चान्स अथवा हाई प्रोबाबिलिटी। त तिनटैको प्रोबाबिलिटी क्याल्कुलेसन गर्नुहोस्। प्रोबाबिलिटी ए इन्टरसेक्सन डी अपन प्रोबाबिलिटी डी क्याल्कुलेसन गर्नुहोस्। सबै भ्यालु छ हामीसँग, हेर्नुहोस् त। ए इन्टरसेक्सन डीको भ्यालु कति छ, 0.006, र प्रोबाबिलिटी डी टोटल कति क्याल्कुलेसन गरेको छु यहाँनिर, 0.014। यसै गरी प्रोबाबिलिटी ए गिभेन बी गिभेन डी, प्रोबाबिलिटी बी इन्टरसेक्सन डी अपन प्रोबाबिलिटी डी, बी गिभेन डी कति छ, 0.005 अपन 0.014। त्यसै गरी तेस्रो सी गिभेन डी भनेको प्रोबाबिलिटी सी इन्टरसेक्सन डी अपन प्रोबाबिलिटी डी, 0.003 अपन 0.014। तिनटैको भ्यालु क्याल्कुलेसन गर्नुहोस्। अब हाई चान्स कसको छ, यो तिनटै के को प्रोबाबिलिटी हो, यो डिफेक्टिभ आइटम्स आएको छ नि त्यसको म्यानुफ्याक्चर गर्ने, एले म्यानुफ्याक्चर गर्ने प्रोबाबिलिटी ए, बीले त्यो डिफेक्टिभ आइटम्स म्यानुफ्याक्चर गर्न सक्छ त्यसको प्रोबाबिलिटी यो, र सी मेसिनले पनि म्यानुफ्याक्चर गर्न सक्ने सम्भावना यो। कति कति भयो आन्सर भन्नुहोस् त। यसको फर्स्टको क्याल्कुलेट गर्दा 0.429 71 2143। अब हाई चान्स कुन छ, हाई चान्स हो here probability A given that D is greater than probability B given that D, and probability A given that D is also greater than probability C given that D। therefore यो सबभन्दा बढी छ A given that D सबैभन्दा बढी छ। यसको मिनिङ के बुझ्यौँ हामीले, पक्कै पनि त्यो उसको एक्सपेक्टेड भनेको के भने हाई चान्स, पक्कै पनि डिफेक्टिभ प्रोडक्ट इज हाई चान्स टु हेभ बिन म्यानुफ्याक्चर्ड मेसिन ए, फ्रम मेसिन ए डिफेक्टिभ प्रोडक्ट इज हाई चान्स टु हेभ म्यानुफ्याक्चर्ड। हाई चान्स होइन, हाई चान्स। त हाई चान्सलाई नै हामीले एक्सपेक्टेड भन्छौँ है त। तब हेन्स डिसिजन लेखिदिन्छौँ हामीले, फ्रम
के भनेको छ क्वेसन फ्रम विच मेसिन त फ्रम मेसिन ए द डिफेक्टिभ product is expected to have been manufactured भयो यसरी हामीले यसको आन्सर गर्न सक्छौँ हेर्नुहोस् त यो क्वेसन नम्बर 14 हाम्रो है यसमा यही क्वेसन है 2060 मा सोधिएको क्वेसन भन्नुभएको हो कि हो ल यसमा म 2060 को 2000 क्वेसन नम्बर 14 2060 क्वेसन नम्बर 8A को यसको म हिन्ट्स मात्र दिन्छु ल हिन्ट्सले हुन्छ नि ल अ फ्याक्ट्री हेज टु मेसिन ल एउटा फ्याक्ट्री यो पुरै फ्याक्ट्रीको प्रोडक्ट हो दुईटा मेसिन छ ए र बी ए प्रोड्युस 60% त एले 60% ल यो ए भयो 60% त प्रोबाबिलिटी ए तपाईँको 0.60 एन्ड बी प्रोड्युस 40% त बीले 40% भनेको प्रोबाबिलिटी बी तपाईँको भयो 0.40 टोटल कति भयो 1 भयो त टोटल 1 हेर्नुहोस् त्यसपछि छ फर्दर 85 out of machine A, 65 out of machine B are likely to be defective. 65 out of B likely to be defective. If output selected at random is defective, what is the probability that the यो 85 out of 85% पर्सेन्ट हुनुपर्छ है यहाँ होइन र पर्सेन्ट त्यो मिस्टेक भएको छ यहाँ यहाँ तपाईँले पर्सेन्ट राख्नु होला त्यहाँ करेक्सन गरेर त्यहाँ पर्सेन्ट राखिदिनुहोस् 85% हुनुपर्ने त्यहाँ मिसिङ छ पर्सेन्ट 85% र 65% मिसिङ हुनुपर्छ 85% अफ आउटपुट मेसिन ए र 65% आउटपुट मेसिन लाइकली टु बी डिफेक्टिभ ल धेरै डिफेक्टिभ छ है डिफेक्टिभ मेसिन ए को 85% छ भनेपछि 0.85 प्रोबाबिलिटी डिफेक्टिभ बी को तपाईँको छ यहाँ 0.65 डिफेक्टिभ त डिफेक्टिभ दुइटैबाट आयो अब तपाईँले के गर्नुहुन्छ ए इन्टरसेक्सन डी क्यालकुलेसन गर्नुहुन्छ यो पोर्सन कति हुन्छ हजुर हो र हो त्यो 8% 6% हुनसक्छ जस्तो छ हो 5 भनेको ए यस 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 हो एकछिन सुन्नुहोस् त एकछिन यो हो ल्यापटपमा नि 5 छ 5 को माथि पर्सेन्टेज छ 85 लेख्नलाई पर्सेन्टेज लेख्नलाई सिफ्ट की नथिचेर होला मैले चाहिँ सिफ्ट की चाहिँ प्रेस भएन होला 5 यतिकै गयो किनभने 5 कै ठाउँमा पर्सेन्टेज हो सही भन्नुभयो यो 5 हुनुपर्छ 8% हुनुपर्छ र अर्को 6% हुनुपर्छ किनभने पर्सेन्टको ठाउँमा तपाईँको यहाँनिर हेर्नु सिफ्ट की छ के अरे पर्सेन्ट नम्बर नुमेरिक की हुन्छ नि ल्यापटपमा कम्प्युटरमा 5 त्यहाँ पर्सेन्टेज रहेछ कि त्यो हिसाबले हेर्दा तपाईँको 8% त हो यो 8% हुनुपर्छ त्यो त धेरै ठुलो त हुनु पर्ने 8% भनेको 0.08 र अर्को छ 0.06 अब गर्न सक्नुहुन्छ यही समस्या थियो होला जस्तो लागिरहेछ ल सकिन्छ है त ल यो पनि सकिन्छ त्यसपछि 14 पछि अर्को 15 कि के 14 होइन 15 थियो 14 भइसक्यो ल 14 पछि अब हेर्नुहोस् हो लास्ट दुईटा यो पुरै फुल क्वेसन गरौँ यो तपाईँलाई झुक्याउँछ है यो दुईटा फुल क्वेसन हामी सल्युसन गरौँ 16 र क्वेसन नम्बर 17 ल यहाँ हेर्नुहोस् क्वेसन नम्बर 16 को पहिला क्वेसन पढौँ त्यसपछि म यो सेयरिङ रोक्छु 16 मा 2067 को क्वेसन छ सेकेन्डमा अ बक्स कन्टेन्ट 4 रेड एन्ड 3 ब्लू बल्स two drawing of two balls are made. Find the chance that first drawing gives two red ball and second drawing gives two
blue balls. If balls are not returned box after first draw. ल हेर्नुहोस् सल्युसन 2067 को क्वेसन 2000 TU 2067 सेकेन्ड नम्बर क्वेसन नम्बर 7 मा सोधिएको छ 7 को ए ल A box contain solution a रेकर्ड मैले यता डिभाइसमा रेकर्ड गरेको छु यतातिरको गरेको छैन ल अब सुरु गर्ने रेकर्ड यसमा पनि गर्ने हस् भाइबर हेर्नुहोस् है यो रेकर्डिङहरू नि भाइबरमा आउँदै आउँदैन भाइबर वाट्सएप तपाईँको अरू के युट्युबमा हो युट्युबमा भोलि नै जान्छ मैले हिजो अस्तिको भोलि नै तपाईँले पाउन सक्नुहुन्छ यो है भोलि बिहान र योभन्दा बिफोरको सबै रिभाइज गरिसक्नुभयो होला मैले सबै पठाइदिएको छु हो सबै छ हो सबै मैले योभन्दा पहिला बिफोर जुन प्रोभाबिलिटीको जे जति हामीले पढिसकेका छौँ नि सबै भिडियो मैले राखिदिएको छु एकदम अप टु डेट छ पुरै क्वेसन सहित छ है त्यो रिभाइज गर्नु होला तपाईँहरूले कसैको छुटेको छ भने र यो पनि भोलि म फेरि राखिदिन्छु ल र कहिलेकाहीँ म के गर्छु भन्दाखेरि योभन्दा दुई दुई क्लास अगाडि छ योभन्दा तपाईँको ब्याच एउटा अर्को ट्युसन ब्याच छ 7 देखि 8 त्यो चाहिँ त्यसको पनि म भिडियो राखिदिन्छु अगाडि अगाडि जस्तै अहिले यसपछि हामी स्याम्पलिङ पढ्छौँ नि म स्याम्पलिङको कन्सेप्टको भिडियो स्याम्पलिङ पढ्नुभन्दा बिफोर राखिदिन्छु यदि कसैले तपाईँले हेर्न चाहनुभयो भने पढ्न चाहनुभयो भने फुर्सद छ भने त्यो पनि एकचोटि सरस्वती हेर्नु होला यदि यति कभर भइसकेको छ भने त्यसपछि हामीले यहाँ रेगुलर क्लास लियो भने झन् इफेक्टिभ हुन्छ कि भनेर पोसिबल छ भने किन नपठाइदिने भनेको त्यति चाहिँ सब सम्भव भयो त्यो पनि हेर्नु होला भएन भने त हामी क्लासमा पढ्छौँ नि ल ओके त अब यहाँनिर अ बक्स कन्टेन हेर्नुहोस् त अ बक्स कन्टेन्स 3 red 4 blue टोटल कति 7 balls ल अब यहाँ एक लाइन यो बुझ्न तपाईँलाई मैले उल्टै लेख्ने 4 red र 3 blue ल ओके थ्याङ्क यू अब तपाईँको यो टोटल यो ब्यागमा यस्तो छ अब यसपछि के भनिएको छ लाइन पढ्नुहोस् त टु ड्रइङ अफ 2 balls आर मेड टु ड्रइङ भनेको दुई पटक एकपटक फेरि पनि दुई पटक दोस्रो पटक सेलेक्सन गर्ने कतिवटा बल दुईवटा बल पहिलो पटकमा र अर्को दुईटा बल दोस्रो पटकमा फर्स्ट ड्र यो भयो यो चाहिँ सेकेन्ड ड्र भयो सेकेन्ड ड्रन ल फर्स्ट रन दुई पटक ड्र गर्ने के भनेको छ यो टु ड्रइङ अफ टु balls आर मेड टु ड्रइङ्स अफ 2 balls आर मेड यो भयो अब फर्स्टमा के भनेको छ हेर्नुहोस् त यो इन्फर्मेसन फर्स्टमा दुईटामा के भनेको छ क्लियरली भनेको छ फर्स्ट ड्रइङ गिभ्स टु रेड यो दुईटा नि यो पहिलो दुईटा चाहिँ रेड है र एन्ड सेकेन्ड दुईटा ब्लू यो दुईटा जुन छ नि यो ब्लू दुईटै ब्लू सेलेक्सन गर्ने भनेको छ क्लियरली भनेको छ बिचमा एन्ड भनेको छ पहिलो दुईटा रेड एन्ड है एन्ड भनेको इन्टरसेक्सन ध्यान दिनु होला एन्ड दुईटा ब्लू तर इफ बल्स आर नट रिटर्न टु द बक्स आफ्टर फर्स्ट ड्र
भनेपछि फर्स्टमा 2टा रेड सिलेक्सन गरिसकेपछि यो 2टा रेड फिर्ता नगरेर दोस्रो अर्को सिलेक्सन गर्ने भनेको छ। त सबभन्दा पहिला इभेन्ट डिफाइन गर्दैछौँ हामी। इभेन्ट डिफाइन गरौँ यहाँ। इभेन्ट त फर्स्टमा रेडको त सपोज गर्नुहोस् लेट ए भनेको इभेन्ट अफ selecting 2 red balls in the first drawn 2टा रेड बल। अब फर्स्टमा 2टा रेड बल हामीले सिलेक्सन गरिसक्यौँ। ल भन्नुहोस् त यसको प्रोबाबिलिटी कति? प्रोबाबिलिटी कति? NA अपन NS। NS भनेको टोटल कति? अहिले सेकेन्ड ड्र गरेको छैनौँ, त्यही भएर अहिले सेकेन्ड ड्रको कुरा नगरौँ। फर्स्ट ड्रमा 2 रेड सिलेक्सन गरेका छौँ। अब रेड भनेको NS भनेको टोटलबाट 2टा सिलेक्सन गर्नु हो। टोटल ब्यागमा त 2टा छ। NS भनेको 7C2। NA भनेको ए भनेको 2टै रेड। त 2टै रेड भनेको पक्कै पनि कुनबाट आएको हुनुपर्छ? 2टै रेड छ भने 4C2। यसको छुट्टा छुट्टै भ्यालु क्याल्कुलेसन गर्नुहोस् त। यो बुझ्नुभयो? यो कम्बिनेसनमा आधारित प्रोबाबिलिटी हो। र म भन्छु यहाँनिर 2टा रेड आउने प्रोबाबिलिटी कति? योभन्दा लास्ट हामीले प्याटर्नमा पढेको थियौँ, कम्बिनेसनमा आधारित प्याटर्नमा। यति मात्र क्वेसन छ कि यो ब्यागमा यति छ, 2टा रेड बल, 2टै रेड बल आउने प्रोबाबिलिटी कति? तपाईँले कसरी लेख्नु भएको थियो? NA/NS। NS भनेको टोटलबाट 2टा त 7C2। NA भनेको 2टा रेड। त 2टा रेड आएको छ भने पक्कै पनि त्यो कुनबाट हुनुपर्छ? 4बाट। त 4C2। यो चाहिँ हामीले प्र्याक्टिस गरिसकेका छौँ प्याटर्न नम्बर 3 मा। 4C2 को आन्सर भन्नुहोस्। 4C2 6 अपन 7C2 को आन्सर 21। भनेपछि यसलाई फ्र्याक्सनमा लेख्दा पनि भयो, डेसिमलमा पनि लेख्न सक्नुहुन्छ। फ्र्याक्सनमै लेखौँ न, भइसक्यो, फ्र्याक्सनमा आइसक्यो भने 2/7 लेखिदिउँ। ल अब ए त भयो। अब बी इभेन्ट डिफाइन गरौँ। रेड त हामीले सिलेक्सन गरिसक्यौँ, हेर्नुहोस्। अब बी के भनेको छ? बीमा ए त भयो। अब बीको सिलेक्सन के भनेको छ? सेकेन्डमा 2टा रेड, 2टा ब्लू, 2टा रेड सिलेक्सन गरिसक्यौँ। अब 2वटा ब्लू सिलेक्सन गर्ने। ल यो ब्लू, 2वटा ब्लू सिलेक्सन त सपोज गरौँ लेट बी भनेको इभेन्ट द्याट भन्नुहोस् न के माथिको यो 2 drawing of 2 balls are made. The event of selecting 2 कुन बल? ब्लू बल। 2 ब्लू बल्स कति बेला? 2 ब्लू बल सिलेक्सन गर्ने। तर हामीसँग कन्डिसन छ, डाइरेक्ट सिलेक्सन त गर्न पाउँदैनौँ। कसरी सिलेक्सन गर्ने? विदाउट रिप्लेसिङ ब्लू बल्स। इभेन्ट अफ सेलेक्टिङ 2 ब्लू बल्स, बस यति लाग्यो। इन सेकेन्ड रन, इन द सेकेन्ड ड्र। ल तर कन्डिसन के छ? डाइरेक्ट सेकेन्ड ड्र त डाइरेक्ट हामीले हो। तर कन्डिसन के छ? कन्डिसन छ बल्स आर नट रिटर्न द बक्स आफ्टर फर्स्ट ड्र। द बल्स कन्डिसन छ सिन्स गिभेन के छ भन्दाखेरि द बल्स आर नट रिप्लेस्ड, नट रिटर्न, रिप्लेस जे वर्ड ल्याङ्ग्वेज छ नि,
त्यही लेखौँ, रिटर्न नट रिटर्न्ड, return to the box after the first draw. After the first draw भनेपछि यो अलरेडी जुन हामीले सिलेक्सन गरेको छौँ त्यसले त असर गर्यो अलरेडी सिलेक्सन गर्नेले भनेपछि हामीले प्रोबाबिलिटी बी त प्रोबाबिलिटी बी नै क्याल्कुलेसन गर्न गइरहेछौँ तर कुन अवस्थाको प्रोबाबिलिटी बी गिभेन द्याट ए अवस्थाको प्रोबाबिलिटी बी त क्याल्कुलेसन गर्छौँ तर ए गिभेन द्याट ए भनेको ए हेज अलरेडी सेलेक्टेड ए अलरेडी सिलेक्सन गरिसकेपछि अब हेर्नुहोस् त एनबी गिभेन द्याट ए अपन एनएस गिभेन द्याट ए भनेपछि यो अब ब्यागमा यदि हामीले फिर्ता रिटर्न गरेको छैनौँ यो दुईटा झिकिसक्यौँ र रिटर्न गरेको छैनौँ भने अब ब्यागमा कति कति क्वान्टिटी कुन कुन बाँकी भन्नुहोस् त रिटर्न गरेको छैन ब्यागमा कति कति क्वान्टिटी कुन कुन रेड कतिवटा बाँकी रह्यो भन्नुहोस् त रेड दुईटा मात्र तीनवटा ब्लू मात्र बाँकी रह्यो जम्मा 5वटा बल्स मात्र बाँकी रह्यो हेर्नुहोस् किनभने दुईटा त झिकिसकेको छौँ र फिर्ता पनि गरेनौँ त फरक त पर्छ अहिले अघि नै त 7वटा थियो जबकि अब 5वटा भयो किन भयो त ए हेज अलरेडी अकर्डले अब यस्तो अवस्थामा कुन अब सिलेक्सन गर्ने दुईटा ब्लू यस्तो केसमा त ब्लूको प्रोबाबिलिटी कति पहिला टोटल क्याल्कुलेसन गरौँ एनएस कति छ 5 C2 र यसबाट ब्लूको सिलेक्सन हुने प्रोबाबिलिटी ब्लू दुईटा लिइरहेछौँ अब दुईटा ब्लू आएको छ भने कुनबाट आएको छ रेडबाट त होइन पक्कै पनि दुईटा ब्लू सिलेक्सन भएको छ भने दुईबाट होइन 3बाट आएको हुनुपर्छ त 3C2 यो बुझ्नुभयो ल अब फिगर अब यसको क्याल्कुलेसन गरिदिनुहोस् 3C2 भनेको 3 5C2 भनेको 10 क्याल्कुलेट गर्नुहोस् 5C2 भनेको 10 भनेपछि 0.3 भयो त यो त टेम्पोररी क्याल्कुलेसन गर्यो हामीलाई सोधेको चाहिँ के छ मेर्दिमेताको हामीलाई सोधेको यहाँनिर छ हेर्नुहोस् नाउ अब हेर्नुहोस् सोधेको चाहिँ के छ वाट इज द फाइन्ड द प्रोबाबिलिटी चान्स द्याट फर्स्ट ड्र गिभ्स 2 रेड फर्स्ट ड्र गिभ्स 2 रेड ए भनेको 2 रेड एन्ड भनेको इन्टरसेक्सन कि युनियन इन्टरसेक्सन त्यसपछि एन्ड यस भन्नुहोस् त ल हेर्नुहोस् त यो के गरिएको छ म फाइनली पहिला कति थियो भन्नुहोस् त पहिला ब्यागमा कति थियो भन्नुहोस् त पहिला ब्यागमा 4वटा रेड र 3वटा ब्लू टोटल कति 7वटा थियो यो 7वटाबाट फर्स्टमा के ड्र गरिसकेका थियौँ हामीले 2वटा रेड सिलेक्सन अलरेडी गरिसकेका थियौँ 2टा रेड र 2टा रेडको प्रोबाबिलिटी हामीले क्याल्कुलेसन गरिसकेका थियौँ अब के भयो 2टा रेड त गइसक्यो अब कति बाँकी रह्यो 2टा मात्र रेड किनभने 4वटा रेड थियो 2टा मात्र रेड बाँकी 3वटा ब्लू जस्ताको त्यस्तै किनभने ब्लू सिलेक्सन गरिएको छैन तर टोटल पहिला 7वटा थियो अब कतिवटा टोटल बाँकी त मात्र 5वटा अब यस्तो अवस्थामा किनभने यस्तो किन भयो किनभने नट रिटर्न कन्डिसनले भनेको छ रिटर्न नगर्ने भनेको छ भनेपछि ए जुन सिलेक्सन गरिसकेका छौँ नि त्यो रिटर्न नगर्ने त्यही भएर स्ल्यास ए दियौँ रिटर्न गरिसकेपछि त यसको इफेक्ट बाँकी रहन्थेन स्ल्यास ए पिबी भनेको एनबी बाई एनएस गिभेन द्याट ए एट्याच गरिदिनुहोस् तपाईँले यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ हेर्नुहोस् है अर्को तरिका यसरी एनबी अपन एनएस गिभेन द्याट ए यसरी पनि लेख्न सक्नुहुन्छ कुनै कुनै बुकमा यसरी पनि लेखिएको हुन्छ है एनबी बाई एनएस गर्न मिल्यो गिभेन द्याट ए गरिदिने यता छेउमा एनबी बाई एनएसै गऱ्यौँ हेर्नुहोस् न यही त हो नि तपाईँ यसले चाहिँ दुःख दिइरहेछ भने तपाईँले यस्तो गरिदिनुहोस् यो जुन लेखिराख्नु भएको छ नि यसलाई चाहिँ तपाईँले यसो गरिदिनुहोस् एनबी बाई एनएसै गरिदिनुहोस् तर गिभेन द्याट ए गरिदिनुहोस् ल
यो पनि नोटेसन हो, कुरा उही भयो। यो गिभन द्याट हो के बी को संख्या काउन्ट गर्नुहोस्, तर ए चाहिँ अलरेडी सिलेक्सन गरिसकेका छ, फिर्ता गरिएको छैन भने ध्यान रहोस् भनेर यो गिभन द्याट दिएको छ, कन्डिसन छ। ल त अब बी भनेको त के हो त, बी भनेको त हाम्रो ब्लू बलको सिलेक्सन हो। अब ब्लू बलको यसबाट सिलेक्सन गर्नुहोस् त, ब्लू बलको सिलेक्सन तीनबाट आउँछ, त तीनबाट कुनै दुईवटा आएपछि दुईटै ब्लू सिलेक्सन भयो र टोटल अब 5 छ 5C2। ल तर हामीलाई यहाँ हेयर क्यालकुलेसन चाहिँ के गर्नु छ, प्रोबाबिलिटी। अब हेर्नुहोस् त फर्स्टमा के हुन्छ, फर्स्ट ड्रइङ गिभ्स 2 रेड, त 2 रेड एन्ड सेकेन्ड ड्रइङ गिभ्स 2 ब्लू, त एन्ड सेकेन्डमा 2 ब्लू। ल ए र बी को क्यालकुलेसन गर्नु छ, ए र बी को क्यालकुलेसन गर्नु छ। अब हेर्नुहोस् त ल अब यो ए इन्टरसेक्सन बी को फर्मुला के त हामीलाई थाहा छ, प्रोबाबिलिटी ए इन्टु प्रोबाबिलिटी बी। तर ए फर्स्टमा लेखिसकेका छौँ, त्यही भएर गिभन द्याट ए। अब भ्यालु पुट गरिदिनुहोस्, आन्सर गर्नुहोस्। यसको भ्यालु कति, अघि नै क्यालकुलेट गरेका थियौँ, कति रे यसको 2/7 इन्टु यसको भ्यालु 0.3, 0.6/7। अब यसको क्यालकुलेसन गरिदिनुहोस्। जिरो 0.0857, 0.0857 यसको आन्सर भयो 0.0857 भयो यसरी आन्सर। यो इन्टरसेक्सन किन क्यालकुलेसन गऱ्यौँ, त्यहाँ क्लियरली दिएको छ, एन्ड भनेको छ, चान्स क्यालकुलेसन गर्ने दुईटा रेड बल भनेको छ एन्ड दुईटा ब्लू बल भनेको छ, त्यही भएर यो सम्म दुईटैको इन्टरसेक्सन क्यालकुलेसन गर्नुपर्ने भयो। ल बुझ्नुभयो यो 7, त्यही क्वेसन नम्बर 7। अब बीमा छ, हेर्नुहोस् त पहिला सल्युसन। A box contains 3 black, 5 white, total 8 balls. Another box contains 3 white, त्यसपछि 5 black, total 8 balls. ल दुईटा बक्स छ, दुईटैमा यसरी बल्सहरू राखिएको छ। एउटा फर्स्ट बक्समा तपाईँको यस्तो छ, सेकेन्ड बक्समा 3वटा व्हाइट र 5वटा ब्ल्याक बल राखिएको छ। यो 2 लाइनसम्म पढ्यौँ। अ बक्स इज चुजन एट ऱ्यान्डम, पहिला त बक्सै चुजन गर्नु पर्यो। सपोज गरौँ यो बक्स ए र यो बक्स बी, पहिला त दुईटा मध्ये एउटा बक्स नै सिलेक्सन गर्नुपर्ने भयो। अ बक्स इज चुजन एट ऱ्यान्डम, त्यसपछि एन्ड अ बल इज डन, पहिला बक्स एन्ड बल, बक्स सिलेक्सन एन्ड बल, बिचमा इन्टरसेक्सन। वाट इज द प्रोबाबिलिटी द्याट बल इज व्हाइट, पहिला त बक्स सिलेक्सन गरौँ, त पहिला बक्स सिलेक्सनको हिसाब गर्ने। पहिला लेट ए एन्ड बी बी द events of selecting first and second box respectively. ल फर्स्ट बक्स सिलेक्सन गर्यो भने ए, सेकेन्ड बक्स सिलेक्सनमा आयो भने बी, त ए सिलेक्सनको आउन सक्ने प्रोबाबिलिटी कति, फर्स्ट बक्स सिलेक्सन हुन सक्ने प्रोबाबिलिटी कति, दुईटा मध्ये एउटा हेड टेल जस्तै, दुईटा मध्ये एउटा सिलेक्सन गर्ने 1/2 त हो नि,
बस 50% दुईटा बक्स छ भने दुईटा मध्ये एउटा सिलेक्सन गर्ने प्रोबाबिलिटी त 1/2 1/2 भने यसमा त भन्नुपर्ने गाह्रो भएन। त अब दुईटै बक्सको सिलेक्सन गर्ने प्रोबाबिलिटी बनिसक्यो। अब त्यसबाट एउटा बल सिलेक्सन गर्ने। अब हेर्नुहोस् त यो दुईटैलाई जोड्नुहोस् त कति भयो 0.5 0.5 भयो नि त यो पनि 0.5 आयो। दुईटैलाई टोटल गर्दा कति भयो 1। अब यसलाई हेर्नुहोस् फिगर ड्र गरिदिनुहोस्। आधी आधी भयो नि ए पनि आधी बी पनि आधी। त्यही त प्रोबाबिलिटी द्याट द बल इज व्हाइट व्हाइट डिफाइन गरिदिउँ। लेट W भनेको इभेन्ट अफ selecting a white ball। अब ल मात्र मैले व्हाइट बल मात्र लेखेँ। अब हेर्नुहोस् व्हाइट बलको दुई किसिमको प्रोबाबिलिटी क्याल्कुलेसन गर्न सक्छौँ। किन दुई किसिमको यो क्वेसन सोध्नुहोस्। अब किन दुई किसिमको दुई थरीको प्रोबाबिलिटी किन हुन्छ त यो व्हाइट त फर्स्ट बक्सबाट पनि आउन सक्छ व्हाइट सेकेन्ड बक्सबाट पनि आउन सक्छ। त्यही भएर दुई थरीको प्रोबाबिलिटी। मैले W गिभेन ए लेखेँ यसको मिनिङ के फर्स्ट बक्सबाट व्हाइटको प्रोबाबिलिटी हो कि नै। त फर्स्ट बक्सबाट व्हाइटको प्रोबाबिलिटी ए भनेको फर्स्ट बक्स होइन ए भनेको बक्स फर्स्ट बी भनेको बक्स सेकेन्ड। त फर्स्ट बक्सको व्हाइटको प्रोबाबिलिटी कति भन्नुहोस् त यो बक्स फर्स्टबाट व्हाइटको प्रोबाबिलिटी एउटा मात्र 5/। ल सिम्पल। अब फर्स्ट बक्सबाटै सिलेक्सन हुन्छ भने छैन। यो भनेको के भयो सेकेन्ड बक्स बी भनेको सेकेन्ड बक्सको व्हाइटको प्रोबाबिलिटी भन्नुहोस्। बस 3/8। यो त अघिको हाम्रो बेज थ्योरमको बेज कन्डिसनल भयो नि प्रोबाबिलिटी। हेर्नुहोस् त हेर्नुहोस् त दुईटैबाट आयो दुईटैको टोटल 1 यो। अब हेर्नुहोस् यो यसको फर्स्ट बक्सबाट पनि व्हाइटको सिलेक्सन हुन सक्छ सेकेन्ड बक्सबाट पनि व्हाइट आउन सक्छ। टोटल व्हाइट त्यो दुईटैलाई जोड्ने हो नि त। तर हामीलाई के को क्याल्कुलेसन गर्नु छ व्हाइटको। अब भन्नुहोस् त यो इन्टरसेक्सन प्रोबाबिलिटी W इन्टरसेक्सन ए यसको फर्मुला के प्रोबाबिलिटी W इन्टु प्रोबाबिलिटी सरी ए इन्टु इन्टरसेक्सन W ए इन्टरसेक्सन W प्रोबाबिलिटी ए इन्टु प्रोबाबिलिटी W गिभेन द्याट ए होइन। अघिकै टेक्निक पुरानो जुन हामीले पढ्ने गरेका थियौँ नि क्वेसन नम्बर 15 सम्म त्यो सेम टेक्निक लगाउँ। ए को प्रोबाबिलिटी 1/2 0.5 इन्टु W गिभेन ए 5/8 कति भयो फाइनली भन्नुहोस् त 0.3125। यसको हेर्नुहोस् बी इन्टरसेक्सन W भनेको प्रोबाबिलिटी बी इन्टु प्रोबाबिलिटी W गिभेन बी भनेको 0.5 ल अब हेर्नुहोस् त 0.5 इन्टु कति 3/8 कति भयो 0.1875 भयो हो। दुईटै जोड्दा अब हामीलाई त टोटल W चाहियो। हेर्नुहोस् त प्रोबाबिलिटी ए इन्टरसेक्सन W यो पार्ट प्लस प्रोबाबिलिटी बी इन्टरसेक्सन W भनेको अर्को यो पार्ट दुईटैलाई एड गरिदिनुहोस् 0.3125 प्लस 0.1875 एडिसन गर्नुहोस् त कति आयो 5। त हेन्स अब डिसिजन गरिदिनुहोस्। हेन्स द प्रोबाबिलिटी द्याट the ball drawn is white is 0.5 आन्सर। यसरी